So let me go over here. के छ भन्दाखेरि लास्ट टाइम हामीले रिगार्डिङ कुनै पनि एउटा ट्राफिक सेपरेसनको कुराहरू गरेको थियो हैन अप टु पी मा लेट मी चेक इट आउट हैन एकचोटि हेर्छु म यसलाई अनि हामीले लास्ट टाइम एमपीएलएस पनि कन्फिगर गरिसकेको छ हैन अप टु एमपीएलएस हामीले कम्प्लिट गरिसकेको छ सो आईपी भिआरएफ गर्छु के छ ग्रीन र तपाईको रेड छ र इन्टरफेसेस गर्छु म अप टु दैट हामीले कन्फिगर गरिसकेको छ यस अफ कोर्स हामीले ट्राफिक चाहिँ सेपरेसन गरिसकेको छ अब कुरा आउँछ तपाईको बिट्विन द रुट के गर्ने रिसिभ गर्नेमा कुराहरू आउँछ ल र त्यसमा आई थिंक अप टु राउटिङ पनि गरिसकेको छ तपाईको पी सम्म चाहिँ रुटहरू पनि आइसकेको छ जस्तो लागेको छ एकचोटि चेक गर्छु ल म सो आईपी राउट भिआरएफ के हो तपाईको ग्रीन भन्नु पर्यो ल बिकज द ट्राफिक हेज बीन सेपरेटेड नि त हैन सो के छ तपाईको हामीले ग्रीन साइडमा रिप भर्जन 2 रन गरेको छ र त सिमिलरली यतापट्टि के एक्जिट रेडमा के रन गरेको छ रेडमा भनेको तपाईको एआईजीआरपी रन गरेको छ ल सो रुट आइरहेछ रुट तपाईको कम्प्लिटली आइरहेछ ल भनेको कस्तो भइरहेछ यो रुट यहाँनिर आइरहेछ र यो रुट के भइरहेछ यहाँ पनि आइरहेछ सो सेम थिङ एउटा कुरा भइरहेछ यहाँनिर सो सिमिलरली यो साइडमा पनि गएर चेक गर्छु म कि आइदर हामीले प्रोपरली रन गरेको छ छैन भनेर हैन सो आईपी भिआरएफ इन्टरफेसेस गर्ने ल यसो गर्यो भने चाहिँ इन्टरफेसमा लागेको एड्रेसहरू देखाउँछ अब रुट हेरौँ सो आईपी राउट भिआरएफ के गर्ने ग्रीन यदि तपाईले भिआरएफ मेन्सन गर्नु भएन भने चाहिँ तपाईले रुटहरू देख्नुहुन्न किन देख्नुहुन्न भन्दाखेरि बिकज एक्चुअली के हुन्छ भन्दाखेरि तपाईको यो भनेको पार्टिकुलर भिआरएफ को थ्रुबाट गरेको हैन सो यसमा तपाईले पार्टिकुलर भिआरएफ लाई चाहिँ मेन्सन गर्नु भएन भने चाहिँ तपाईले देख्नुहुन्न बिकज द ट्राफिक हेज बीन सेपरेटेड ल ट्राफिक के भइसक्यो तपाईको सेपरेट भइसक्यो कि डिफरेन्ट राउटिङ टेबल छ मानौँ न तपाईको पहिला चाहिँ एउटै राउटिङ टेबल बन्थ्यो सबै रुटहरुको लागि भने अहिले आफ्टर क्रिएटिङ द भिआरएफ ले चाहिँ के गर्छ भने तपाईको लोजिकल्ली एउटा जुन ग्लोबल राउटिङ हुन्छ त्यो क्रिएट नगरेर चाहिँ के गर्छ तपाईको अन द बेसिस अफ भिआरएफ चाहिँ तपाईको लोजिकली डिफरेन्ट राउटिङ टेबलहरु क्रिएट गर्ने गर्छ ल सो ग्रीन को लागि यहाँ के छ डिफरेन्ट राउटिङ टेबल छ रेड को लागि डिफरेन्ट राउटिङ टेबल छ सो अरु तपाईले अझै पनि कनेक्ट गर्न सक्नुहुन्छ सो जति पनि कनेक्सन गर्नुहुन्छ या जति पनि भिआरएफ क्रिएट गर्नुहुन्छ तिनीहरुको लागि के हुन्छ तपाईको सेपरेट राउटिङ टेबल हुन्छ ल सो अन दैट बेसिस को कुरा गर्ने भने सो अब के हुन्छ भने एउटा कस्टमरको ट्राफिक अर्को कस्टमरमा जानु भएन सो फर दैट केस हामी के गर्छौं राउटिङ प्रोटोकल पनि सेपरेटली रन गर्छौं ल सो यु हैव टु रन अन द बेसिस अफ द भिआरएफ अन द पी साइड वेयरएज सी साइडमा के गर्न सक्नुहुन्छ नर्मल जुन हामीले नर्मली रिपीआई एआईजीआरपी कुनै पनि राउटिङ प्रोटोकल कन्फिगर गर्ने गर्थ्यौं त्यसरी तपाईले कन्फिगर गर्न सक्नुहुन्छ ल सो यहाँनिर गएँ म आई थिंक यो साइडमा गरेको छैन र यहाँनिर म के गर्छु भन्दाखेरि आई वान्ट टु एजाइन द डिफरेन्ट एड्रेस ओके 18 को एड्रेस एजाइन गर्न चाहन्छु किन भन्दाखेरि एउटै एड्रेस लगाउन पनि पाइन्छ प्रब्लम भएन ल त्यो हामीले हेर्यौं हैन त्यस के हुँदै रहेछ टेबलै डिफरेन्ट हुँदै रहेछ तर पछि गएर मानौं तपाईको बिकज ग्रीन र तपाईको रेड भनेको चाहिँ एउटा कोअपरेटिभ अर्गनाइजेसन रहेछ फर एक्जाम्पल एन्ड दे वान्ट टु एक्सचेन्ज द रुट हैन हुन्छ नि त अब कुनै पनि एउटा कोअपरेटिभ अर्गनाइजेसन बन्यो दुईटा हैन मर्ज गर्यो भनौं न एक किसिमले सो भनेपछि त यहाँको तपाईको यो ग्रीन र रेडको प्याकेट त ट्रान्सफर हुनु पर्छ सो अन दैट सिनेरियो के हुन्छ भन्दाखेरि भरे एउटै आईपी एउटै बेसिसको आईपी छ भने रुटहरु एक्सेस भइदिदैन के बुझ्नु माने बिकज वी नो दैट तपाईको सिमिलर रुट के हुँदैन तपाईको अर्को सिमिलर रुटमा जानमा मिल्दैन सो त्यो कारणले के हुन्छ भरे गएर कम्युनिकेसन भइदिदैन के सो इट इज बेटर टु युज द डिफरेन्ट एड्रेस बट इफ यु आर श्योर कि तपाईको त्यो कस्टमर बीच चाहिँ रुट एक्सेस हुँदैन कहिले पनि भन्ने तपाई श्योर हुनुहुन्छ भने इट इज लाइक यु क्यान अल्सो एजाइन द सेम एड्रेस ल के गर्न सक्नुहुन्छ सेम एड्रेस पनि तपाईले एजाइन गर्न सक्नुहुन्छ त्यसमा प्रब्लम चाहिँ हुँदैन ल सो फरक यति हो यदि तपाईको के छ डिफरेन्ट भरे कोअपरेटिभ अर्गनाइजेसन बन्न सक्छ जस्तो लाग्छ भने चाहिँ सेम बनाएको राम्रो हो यसरी डिफरेन्ट बनाएको राम्रो हो ल रुट एक्सचेन्ज गर्नुपर्ने कन्डिसन आयो भने सो यहाँनिर अलिकति म एड्रेस चेन्ज गर्न चाहन्छु आज इन्टरफेस कति तपाईको S0/1 मा ल सो इन्टरफेस S0/1 के छ अन्डरमा आईपी भिआरएफ फरवार्डिङ के हो रेड
नो आइपी एड्रेस गरेँ मैले। आइपी एड्रेस कति हो तपाईँको? आइपी एड्रेस छ 18.1.18.1 कति बिटको? 24 बिटको के भयो? एड्रेस HDRESS दुईटा ओके। एक्जिट गर्छु यहाँ हेरौँ इन्टरफेस। सो आइपी इन्टरफेस ब्रिफ अप्छ ल। अब सी साइडमा पनि लाउनु पऱ्यो नि त होइन, किनभने डिफ्रेन्ट नेटवर्क छ फेरि यसमा। आइपी इन्टरफेस ब्रिफ गर्दा यसमा 17 छ, सो डिफ्रेन्ट आउने ल। यदि तपाईँलाई कम्प्लिट एज अ रिसेट गर्न मन छ भने चाहिँ डिफल्ट इन्टरफेस गर्ने, अनि के गर्ने एसएलएस लाग्छ। सी साइडबाट कुनै पनि भिआरएफ मेन्सन गर्नु पर्दैन, किनभने ट्राफिक सेपरेसन केमा मात्रै गर्ने? पी राउटरमा मात्रै गर्ने ल। यो त कस्टमर एज हो नि त, सो कस्टमर एजमा ट्राफिक सेपरेसन गर्नु पर्दैन। केमा मात्रै गर्ने? पी राउटरले मेजर ट्राफिक सेपरेट गर्ने गर्छ। किन? कस्टमरमा त एउटै मात्रै ट्राफिक जाने हो जुन उसलाई तपाईँको चाहिन्छ। पी राउटरमा त के हुन्छ? मल्टिपल ब्रान्चको, मल्टिपल तपाईँको कम्पनीजको यहाँ मल्टिपल कस्टमरको के हुन्छ? ट्राफिकहरू आउँछ नि त। सो त्यो कारणले के गर्ने? ट्राफिक सुड बी सेपरेटेड अन द पी राउटर विथ द हेल्प अफ भिआरएफ। ओके, सो इन्टरफेस S0/0 अब के भयो? सबै तपाईँको रुटहरू गयो र किन गयो भन्दाखेरि बिकज अब पहिला त हामीले के गरेको थियौँ? जब एजिआरपी रन गरेको थियो एट द्याट पोइन्ट हामीले 17 एडभाइस गरेको थियो नि त। अब अहिले त 17 छैन, सो के भयो? त्यो रुट गयो, त्यही भएर के गर्ने? यसलाई हटाउने अनि इम्प्लिमेन्ट द कति 18, किनभने हामीसँग के छ अहिले 18 भयो। कस्टमर साइडमा के छैन? कुनै पनि भिआरएफहरू छैन ल। देयर इज नो एनी भिआरएफ एज नर्मल एज जुन हामीले रन गर्ने गरिन्छ त्यसरी गरेको छ। तर यहाँ के हुन्छ? तर यहाँ त्यस्तो हुँदैन ल। सो वाट यु हेभ टु डु? यु हेभ टु गो विथ द एड्रेस फ्यामिली। केमा जानुपर्छ तपाईँले? एड्रेस फ्यामिलीमा जानुपर्छ। अदरवाइज तपाईँले के गर्न पाउनुहुन्न? एडभाइस गर्न पाउनुहुन्न। सो गो अन्डर द एड्रेस फ्यामिली एन्ड देन जस्ट कन्फिगर इट। ओके, यसलाई हटाउँ पहिला अनि के गर्ने? हाम्रो कति छ? 18 को नेटवर्क छ है। 18 भयो। एक्जिट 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 राइट भनेपछि के भयो? हामीले डिफ्रेन्ट ट्राफिक सेटअप गरेको छ यसमा। अहिले हेर्ने भने ओभरअली के देख्न सकिन्छ? तपाईँको दुईवटा डिफ्रेन्ट राउटिङ टेबल देख्न सकिन्छ। वान द्याट इज फर द ग्रिन होइन, एन्ड द द्याट इज फर द के हो? रेडको लागि दुईवटा डिफ्रेन्ट हामीले राउटिङ टेबल देखिन्छ। इफ यु वान्ट टु चेक अन्त यहाँ हेर्न सक्नुहुन्छ र। सो आइपी राउट गर्ने अनि के गर्ने? भिआरएफ अनि के गर्ने? जति तपाईँको एउटा जुन एउटा नेममा तपाईँले डिफ्रेन्ट गर्नुभएको छ त्यो गर्ने भयो। अर्को कति हुन्छ? रेट क्लियर? यति गर्नुभयो ल। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले पार्टिकुलरली जुन तपाईँको रुटलाई एज अ डिफ्रेन्ट बनाउने काम कसले गर्छ त? जस्तै मैले यहाँनिर हेरेँ, रुटलाई तपाईँको सेपरेसन गर्ने काम, डिफ्रेन्ट बनाउने काम कसले गर्छ त? भिआरएफले गर्यो हो। कसले गर्यो? तपाईँको भिआरएफले गर्यो कि। अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि लाइक what you have to do is that you have to exchange the route between the P routers. किनभने P router बिचमा त्यो रुट एक्सचेन्ज गर्नु पर्यो। वाइ? बिकज देयर इज अ ग्रिन एन्ड ओभर हियर देयर इज अ ग्रिन। एक साइडमा मात्रै हामीले अहिले त ट्राफिकलाई सेपरेट गरेर भएको छैन नि त, बिकज वी हेभ टु एक्सचेन्ज द रुट बिट्विन देम। र बाई डिफल्ट के हुन्छ भने हाम्रो जुन के भन्छ लाइक यता अरू राउटिङ प्रोटोकल्सहरू छ बाई डिफल्ट, रिप, एजिआरपी, ओएसपिएफ, आइएसआइएस, बिजिपी, स्टेटिक जति पनि छ नि होइन, त्यो राउटिङ प्रोटोकलले चाहिँ बाई डिफल्ट कति गर्छ? तपाईँको 32 बिटको रुटहरूलाई क्यारी गर्ने गर्छ कि। बुझ्नुभयो नि? के गर्छ? तपाईँको 32 बिटको रुटलाई क्यारी गर्ने गर्छ कि। तर यहाँनिर के हुन्छ भन्दाखेरि जब तपाईँले रुटलाई एक्सचेन्ज गर्नुपर्ने हुन्छ, अब केही न केही एउटा ट्याग त लगाउनु पर्यो नि, ताकि हाउ दे विल डिस्टिङ्ग्विस कि ओके इट इज अन्ली फर द ग्रिन भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि हामीले एउटा पार्टिकुलर रुट डिस्टिङ्ग्विसर भन्छ कि। यो रुट डिस्टिङ्ग्विसर के गरेको हुन्छ? तपाईँको एप्लाई गरेको हुन्छ कि। सो थ्रु दिस होइन, यसको थ्रुबाट चाहिँ के हुन्छ तपाईँको? ओके द पार्टिकुलर राउटर कम टु नो द्याट होइन, द पार्टिकुलर राउटरले थाहा पाउँछ कि ओके द पार्टिकुलर रुट इज फर दिस वान भन्ने कुराहरू थाहा हुन्छ कि। सो यो रुट डिस्टिङ्ग्विसर चाहिँ कसरी लाउने गरिन्छ भन्दाखेरि जस्तै अहिले तपाईँले भन्नु पर्यो कि ओके
yes of course you are going to exchange the root between them हैन यो दुईटा बीचमा तपाईले के गर्नुहुन्छ रुट एक्सचेन्ज गर्नुहुन्छ रुट एक्सचेन्ज गर्दाखेरि जस्तै मानौ न फर एक्जाम्पल यहाँ नै तपाईले के गर्नुहुन्छ यो दुईटा बीचमा जुन हुन्छ नि यहाँ नै तपाईले के गर्नुहुन्छ यु आर गोइङ टु रन द एमपीबीजीपी ओके डाइरेक्टली कनेक्टेड चाहिँदैन यहाँ तपाईले के गर्नुहुन्छ यु आर गोइङ टु रन द बीजीपी बिट्विन देम ल बीजीपी रन गर्नुहुन्छ तर तपाईले रुट एक्सचेन्ज गर्नुपर्ने हुन्छ नि त हैन बिट्विन देम सो रुट एक्सचेन्ज गर्नको लागि तपाईलाई के चाहिन्छ अ पार्टिकुलर तपाईको रुट डिस्टिंग्विशर चाहिन्छ ल त्यसलाई भन्छ कि कसरी भन्छ हामी रुटलाई तपाईको आइडेन्टिफाई गर्न एक किसिमको ट्याग लगाउनको लागि ल त्यसलाई भन्छ आरडी लगाउनु पर्ने हुन्छ ल आरडी भनेको तपाईको रुट डिस्टिंग्विशर भनेर भन्छ ल के भन्छ तपाईको रुट डिस्टिंग्विशर भन्छ ल यसले के गर्छ भन्दाखेरि प्रत्येक रुटलाई के बनाउँछ तपाईको मेक्स युनिक रुट ल भनेको के गर्छ तपाईको युनिक रुट्सहरु क्रिएट गर्छ के कति बिटमा गर्छ भन्दाखेरि तपाईको 64 बिटको एउटा कुनै पनि ट्याग भ्यालु हुन्छ हैन 64 बिटको हुन्छ ल तर त्यो ट्याग भ्यालु छैन सो के गर्छ यसले त्यसको थ्रुबाट चाहिँ पार्टिकुलर रुटलाई चाहिँ डिस्टिंग्विश गर्ने काम गर्छ के सेपरेट गर्ने काम गर्दिन्छ ल सो यहाँ जाम अब यो त भइहाल्यो रुट डिस्टिंग्विश गर्ने काम गर्यो यो कसरी लाग्ने कसरी लगाउने त अब भन्दाखेरि अन्ली अन द पी राउटर है अरुमा लगाउने हैन पी राउटरमा मात्र लगाउने र कसरी लगाउने भन्दाखेरि तपाईको पार्टिकुलर के हुन्छ नि एउटा पार्टिकुलर एउटा ट्याग जस्तो हुन्छ हैन एउटा एएस नम्बर पार्टिकुलर रिलेटेड एएस नम्बर प्लस तपाईको के हुन्छ एनएन मिन्स एनी अफ द नम्बर ल यो जम्मा कतिको बिटको हुन्छ तपाईको अगाडिको एएस नम्बर 32 बिटको लेख्न सक्नुहुन्छ पछाडीको नम्बर कति हुन्छ तपाईको 32 बिटको हुन्छ जुन तपाईको टोटल 64 बिटको एड्रेस हुन्छ ल बुझ्नु भएन सो यसैलाई नै के भन्छ भने यो तपाईको जुन हामीले एड्रेस बनाउँछौं हैन यो तपाईको जुन रुट डिस्टिंग्विशर बनाउँछौं रुट डिस्टिंग्विशरमा चाहिँ तपाईको प्रत्येक रुटहरुलाई चाहिँ जति पनि हाम्रो रुट्सहरु हुन्छ नि त्यो प्रत्येक रुटहरुमा चाहिँ यो ट्याग लागेर जान्छ के मानौ न ग्रीनको लागि तपाईको अब जति मैले बनाउँछु त्यही के भएर जान्छ ट्याग लागेर जान्छ ल सो लेट मी डु वान थिङ फर्स्ट अफ अल हामीलाई के गर्नुपर्ने छ भने ठीक छ हामीसँग दुईटै ट्राफिक भइसक्यो ल यो साइडको ट्राफिक पनि छ म के गर्छु भने त्यो भन्दा सुरुमा यो साइडमा पनि म प्रोटोकलहरु चलाएर ट्राफिकहरु रेडी बनाउँछु ल सो दैट नाउ एन्ड देन हामी के गर्छौं रुटलाई एक्सचेन्ज गर्छौं बिट्विन द पी टु पी सो दैट के होस् ग्रीनसँग कम्युनिकेसन गर्न पाओस् रेडसँग कम्युनिकेसन गर्न पाओस् ल सो लेट मी गो ओभर आई थिंक मैले प्रोटोकल रन गरेको छैन यहाँ जान्छु म राउटर रिड गरे छैन ल सो के गर्छु म राउटर रिड एड्रेस फ्यामिली आईपीवी को भीआरएफ नाम के हो ग्रीन नो अटो समरी भइहाल्यो भर्जन 2 मेन्सन नगर्दा पनि हुन्छ त्यसपछि नेटवर्क कति छ नेटवर्क भनेको तपाईको 45.1.45. अथवा 45.0.0.0 भन्दा पनि भयो यति नै हो नि हैन भइगयो अब अर्को तपाईको कुन प्रोटोकल रन गर्नुपर्ने छ EIGRP गर्नुपर्ने छ ल सो व्हाट यु हैव टु डु राउटर EIGRP एउटा पार्टिकुलर जति दिए पनि हुन्छ जुनसुकै एउटा नम्बर दिए पनि हुन्छ मैले दिए कति 100 दिए मान्नु पर्छ अब के गर्ने सरी भीआरएफ केमा छ रेडमा ल सो नो अटो समरी सुरुमा के गर्ने अटोनोमस सिस्टम नम्बर दिने ल अटोनोमस सिस्टम कति हो 100 नो अटो नेटवर्क के गर्ने तपाईको नेटवर्क कति छ 46.0.0.0 भयो एक्सिट यसमा रन गर्यो ल अब कस्टमर साइडमा पनि रन गर्नु पर्यो नि त हैन त्यसमा त ओभरअली रन गरेर त्यस्तो केही पनि गर्नु पर्दैन यहाँ गर्नु 5 मा सो सिम्पल यहाँ त केही पनि गर्नु पर्दैन ल आई थिंक एड्रेसहरु चेक गर्नु नबिर्सिनु ल सो आईपी इन्टरफेस ग्रुप छ राउटर रिड गर्ने हैन भर्जन 2 नो अटो समरी अनि जति नेटवर्क छ त्यसलाई एड्रेस गर्दिने सकिगयो ल 192.168.5.0 एउटा के छ 5 को नेटवर्क छ यति गरेपछि भयो ल यु डोन्ट ह्याभ टु डु एनीथिङ यो पनि भयो
र 6 मा के छ हाम्रो प्लानिङ हुन्छ EIZ हो नि त हैन सो यसमा कुनै पनि VRF हुँदैन ल राउटर EIZ 100 अटो समरी नेटवर्क कति हो 192.168.6.0 भयो नेभर बन्यो भन्नु ल भनेपछि अहिले हामी कतिमा हेर्छौँ R4 मा हेर्छौँ म रुट चेक गर्छु कि रुटहरु आयो आएन भनेर चेक गर्छु ल सो आइपी राउट VRF ग्रीन आयो रुट 192.168.5 आयो आयो ल अब यसमा तपाईको 6 को त देखाउँदैन किनभने हामीले के भन्नुपर्छ म्यानुअली भन्नुपर्छ सो 6 को पनि आयो आयो डिफरेन्स छ नि हैन डिफरेन्स छ ल तर के गर्नु पर्यो भन्दाखेरि अब P2P रुटलाई एक्सचेन्ज गर्नु पर्यो सो एक्सचेन्ज गर्दाखेरि हामीले रन गर्ने के हो तपाईको BGP रन गर्छ ल के रन गर्छ हामी BGP रन गर्छ ल सो हियर बिफोर गोइङ टु देयर यहाँ जानु भन्दा अगाडि यहाँ म के गर्छु भन्दाखेरि तपाईको पार्टिकुलर रुटलाई के गर्नुपर्छ यु हैव टु ट्याग दैट रुट अदरवाइज के गर्दैन अरे शो गर्दैन ल सो के गर्ने त कन्फिगर टर्मिनल हेर्न सक्नुहुन्छ तपाईले डु सो IP BGP VPN सो IP BGP VPN भित्र अल भन्छ ल यो VPN भित्र भनेको के हो त्यो कुराहरु म अहिले शो गर्छु ल के छैन रे BGP एक्टिभ छैन भनेर भन्दैछ ल सो के गर्छौं भन्दाखेरि बिट्विन द P राउटर्समा हामी के गर्छौं रुटलाई BGP रन गर्छौं ल सो कसरी गर्ने त राउटर BGP कति रन गर्न मन छ यु क्यान रन एनीथिङ 1004 मैले रन गरे ल 1 र 4 को बीचमा यो दुईटामा के गर्छौं हामी BGP कति गर्ने 1004 गर्छौं सो नो नीड टु रन एनीथिङ अन द तपाईको R2 R3 मा के पनि रन गर्नु पर्दैन जस्ट कनेक्टिभिटी हुनु पर्यो त्यति मात्र MPLS रन गरेको हुनु पर्यो ल त्यो मात्रै कन्सर्न हो के सो भनेपछि यहाँ चाहिँ हामी के गर्छौं BGP रन गर्छौं कति विथ द AS नम्बर 1004 र इट इज अ IBGP नेबर हो के IBGP नेबर हो P to P बीचमा सो सिम्पली के भन्नु पर्यो राउटर आईडी मेन्सन गर्न मन छ नि राउटर आईडी मेन्सन गर्ने नो इश्यू BGP राउटर आईडी गर्नुपर्छ है नेबर भन्नु पर्यो नेबर कसलाई लुक वेब पेयरिङ गरेको बेटर हो ल डु पिङ 14.1.1.1 सोर्स कहाँबाट 11.1.1.1 ल कम्युनिकेसन भइरहेछ ल सो के गर्ने नेबर 14.1.1.1 सोर्स कहाँबाट तपाईको रिमोट एस कति हो रिमोट एस उसको पनि कति 1000 ल EBGP पेयरिङ गर्दाखेरि के भन्नुपर्छ लुक ब्याक पेयरिङ गर्दा स्पेशली सोर्स त मेन्सन गर्नु पर्यो र आई थिंक सोर्स भनेको लुक ब्याक 0 हो ओके त्यो पनि एकचोटि चेक गर्दाखेरि बेटर हो इन्टरफेस बिट लुक ब्याक 0 नै होला भयो नि हैन त्यो भयो र के हुन्छ बाइ डिफल्ट तपाईको रुटलाई के गर्दैन चेन्ज गर्दैन सो व्हाट यु हैव टु से नेक्स्ट स्टेप सेल्फ भयो भनेपछि पियर त बन्यो नि हैन अर्को साइडबाट पनि गर्नुपर्छ अनि भन्छ वेट अ सेकेन्ड राउटर BGP कति तपाईको 1004 रिमोट एस कति हो 1004 ओके सो म स्टेप बाइ स्टेप लेखिदिन्छु मैले के गरेको छ भन्दाखेरि अस्तिको टर्मको पनि नबिर्सिनु होला हैन अस्तिसम्म फर्स्ट अफ अल हामीले के गर्यौ भन्दाखेरि एज पर दिस टोपोलोजी हामीलाई मेजर कन्सर्न भनेको MPLS हामीले गर्न खोजिरहेको भनेको MPLS VPN हो ल MPLS VPN भनेर भन्छ के सो MPLS VPN मा के भयो भन्दाखेरि फर्स्ट अफ अल वी क्रिएट द VPN हैन हामीले के गर्यौ फर्स्ट स्टेपमा तपाईको हामीले MPLS इनेबल गर्यौ MPLS भन्दा नि सुरुमा हामीले एउटा रिचेबिलिटी बनायौ OSPF हामीले रन गरेको छ हैन बिट्विन तपाईको के हो प्रोवाइडर साइडमा बिट्विन द केमा तपाईको P to P ल एउटा P र P को बीचमा चाहिँ हामीले के गरेको छ भन्दाखेरि अहिले P to P बीचमा चाहिँ त्यो प्रोवाइडर सर्भिस प्रोवाइडरमा चाहिँ तपाईको के गरेको छ हामीले
ओएसपीएफ रन गरेको छ ल सर्भिस प्रोभाइडर नेटवर्कमा ल हैन कस्टमरले इन्क्लुड गरेको होइन है सर्भिस प्रोभाइडर नेटवर्कमा चाहिँ हामीले के गरेछ ओएसपीएफ रन गरेको छ सेकेन्ड स्टेपमा हामीले के गर्यौं भने एन्ड देन इनेबलिङ के गरेको छ तपाईको एमपीएलएस बिट्विन वाट बिट्विन पी पी2 भनेको के हो तपाईको पी देखि प्रोभाइडर एज देखि पी लाई इन्क्लुड गरेर पी सम्म भनेको यहाँदेखि यहाँसम्म के गरेको छ हामीले एमपीएलएस रन गर्यौं ल लास्ट टाइम के देखि टपिक है यो तपाईको नयाँ होइन ल यहाँसम्म गर्यो त्यसपछि के गर्यौं भन्दाखेरि हामीलाई कस्टमर एजमा चाहिँ वी हैव टु सेपरेट द ट्राफिक नि त हैन त्यसपछि के गर्नु पर्यो तपाईको फर सेपरेटिङ ट्राफिक अफ डिफरेंट कस्टमर इन केमा तपाईको इन पी इनेबलिङ के गर्यौं हामीले अथवा क्रिएटिङ के गर्यौं किनभने के हुन्छ भने भर्चुअल लड फरवर्डरले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि इट युज टु सेपरेट द ट्राफिक सो हामीले के गर्यौं भन्दाखेरि एज पर द हाम्रो कस्टमर अनुसार चाहिँ हामीले के गर्यौं तपाईको डिफरेन्ट भिआरएफहरु क्रिएट गर्यौं एक्जाम्पलको लागि हामीले दुईटा भिआरएफ क्रिएट गर्यौं एउटा कम्पनी ग्रीनको लागि अर्को कम्पनी को लागि तपाईको रेडको लागि बेग्लै बेग्लै हामीले क्रिएट गरेको छ ल यति गरिसकेपछि हामीले के गर्यौं भन्दाखेरि तपाईको हैन फर के भन्छ कम्युनिकेसन रिचेबिलिटी बिट्विन पी टु सी मा प्रोभाइडर एज देखि सी सम्म चाहिँ हामीले के गर्यौं इनेबलिङ एनी आईजीपी प्रोटोकल्स कुनै पनि एउटा हामीले के गरिरहेछ आईजीपी प्रोटोकल्सहरु या कुनै पनि तपाईको के गरिरहेछ हामीले प्रोटोकल्सहरु रन गरिरहेछौं के एनी तपाईको के हो राउटिङ भनेर भनेन मैले कुनै पनि हामीले राउटिङ इनेबल गरिरहेछ अहिले हामीले के गर्यो भन्दाखेरि पी2 तपाईको के भन्छ सीई यो जुन हाम्रो ग्रीन छ ग्रीनमा चाहिँ हामीले के गरेको छ तपाईको रिप v2 रन गरेको छ हैन र तपाईको p2c जुन हाम्रो यो रेड छ नि हैन त्यसमा चाहिँ हामीले के गरेको छ वी हैव रन द EIGRP एज पर आवर इन्ट्रेस्ट ओके हामीले के गरेको छ EIGRP 100 भनेर रन गरेको छ ल यो भयो र अर्को कुरा के हुन्छ भन्दाखेरि एट द सेम मोमेन्ट चाहिँ फर different routing table of different customer किन भन्दाखेरि हामीलाई त पी राउटरमा ग्लोबल राउटिङ टेबल होइन नि त हैन ग्लोबल राउटिङ टेबल त चाहिएको होइन हैन सो त्यो कारणले चाहिँ हामीले के गर्नु पर्यो डिफरेन्ट राउटिङ टेबल क्रिएट गर्नु पर्यो किनभने राउटिङ टेबलको अनुसार रुट फरवर्ड हुने काम गर्छ अब भरे गएर आरबारमा मानौ सी यता तपाईको रेडको पनि नेटवर्क छ अर्को ग्रीनको पनि नेटवर्क छ र अन सेम टेबल भन्ने उनीहरुले फेरि के गर्छ तपाईको यता रेडले ग्रीनसँग गएर कम्युनिकेसन गर्न सक्छ कि तर त्यो त होइन नि त हाम्रो कस्टमरको ट्राफिक त हामीले डिफरेन्ट डिफरेन्ट बनाउनु पर्यो नि त हाम्रो कस्टमरको मानौ कम्पनी ए को ट्राफिक कम्पनी बी मा त जानु भएन कम्पनी ए र कम्पनी बी को ट्राफिक त सेपरेट हुनु पर्यो सो व्हाट यु हैव टु डू इज दैट डिफरेन्ट राउटिङ टेबल बनाउनको लागि चाहिँ अन पी राउटर्समा चाहिँ के गर्ने गर्यो हामीले पी राउटर्स enabling routing on the basis of what VRF का आधारमा हामीले के गरेको छ डिफरेन्ट डिफरेन्ट राउटिङ चाहिँ इनेबल गरेको छ ल यसमा बुझ्नु भने यहाँसम्म हामीले के गर्यौं कन्फिगर गर्यौं ल अब हामीलाई कुरा के आउँछ भन्दाखेरि आई होप आई थिंक यो पनि मैले उतो गरेको छु त्यो पनि मेन्सन भयो नि यो पनि गरौँ ओके ओके यहाँसम्म गरेको रहेछ ल यहाँ हेरौँ न सो भनेपछि के गर्यो भन्दाखेरि पी मस्ट बी इनेबलिङ राउटिङ प्रोटोकल सेपरेटली अन्डर VRF यहाँसम्म गरेको छ ल अनि अर्को कतिमा तपाईको यो राउटिङको लागि मैले ग्रीनमा सी राउटरमा के गर्न सकिन्छ तपाईको फर राउटिङ अन कस्टमर सी राउटरमा इनेबल राउटिङ ग्लोबली ल नो नीड टु सेपरेट द ट्राफिक अन द कस्टमर साइड है कस्टमर साइडमा गर्नु पर्दैन सिट केमा मात्रै गर्ने प्रोभाइडरमा मात्रै गर्ने ल सो ग्लोबली रन गर्न पाउनुहुन्छ तपाईले अनि पी राउटरमा चाहिँ के गर्नुपर्ने हुन्छ तपाईले सेपरेटली VRF को अन्डरमा गर्नुपर्ने हुन्छ ल सो यो कति हो तपाईको सी ग्रीनको साइडमा भयो सी भनेको R7 हो यो छ र अर्को सी को भनेको केमा छ तपाईको आई थिंक R8 हो R8 मा यो छ
त्यस पछाडि पी भनेको R1 मा हो यो ठीक छ नि यति हामीले गर्यो ल अब तपाईले के गर्नु पर्यो अर्को साइडमा पनि त्यही गरेको छ कपी पेस्ट गर्दाखेरि भयो ल यसलाई केही गर्नु पर्दैन हामीले के गरेको छ भन्दाखेरि यहाँ अलिकति हामीले एडिट गर्यो कि तपाईको यो ट्राफिक जुन छ 70 लागेको छ मैले यसलाई के बनाएँ 18 बनाएँ ल किन भन्दाखेरि सेम राख्न पाइयो मैले भनेको छु सेम राख्न पाइन्छ तर भरे गएर ट्राफिक एक्सचेन्ज गर्नु पर्यो भने लिँदैन सो त्यो कारणले चाहिँ के गर्ने डिफरेन्ट बनाउन नबिर्सिनु होला सो यहाँनिर जाउँ अर्को भनेको केमा R5 मा के छ ग्रिनमा के छ 17 छैन कति छ तपाईको 45 छ ल यहाँनिर 45 अनि कति 7 हैन कति छ 5 छ भयो यो छ अर्को तपाईको कति छ R8 हैन कति हो R6 हो R6 मा रेड मा कति छ तपाईको 17 हैन कति छ 46 छ न र कति हो तपाईको 6 छ यसमा अनि यो तपाईको R4 मा हामीले कसरी रन गरेको छ R4 मा दुईटा भिआरएफ छ one फर द ग्रीन साइड को लागि तपाईको 45 छ यसमा र अर्को EHIP को लागि कति छ तपाईको 17 हैन कति छ 46 46.1 र 46.0 यति हामीले गर्यौं ल अब के कुरा आउँछ अहिले तपाईको अब यस पछाडी आउँछ तपाईको यति भइसक्यो सो नर्मली तपाईको के हुन्छ भने टु सेपरेट द ट्राफिक हैन एउटा ट्राफिकलाई सेपरेट गर्नको लागि हामी के गर्छौं अब भिआरएफ डिजाइन गर्छौं ल राउट डिस्टिंग्विशर गर्छौं नि एकछिन अब नेक्स्ट स्टेपमा तपाईको टु सेपरेट द ट्राफिक राउटिङ टेबल of P and advertisement एउटा कुनै पनि राउटिङ टेबलमा P राउटरको राउटिङ टेबलमा ट्राफिकलाई सेपरेट गर्नु र त्यसलाई एडभर्टाइज गर्नु टु द अनदर पियर त्यसको लागि कले गर्छ भन्दाखेरि तपाईको RD ले गर्छ ल RD भनेको तपाईको के हो राउट डिस्ट्रिब्युटर हो ल के हो तपाईको राउट डिस्ट्रिब्युटर हो ल यो कति बिटको हुन्छ तपाईको बाइ डिफल्ट तपाईको राउट डिस्टिंग्विशर हुन्छ तपाईको कति बिटको हुन्छ 64 बिटको हुन्छ ल यो 64 बिटको फर्मेटमा एउटा तपाईको के हुन्छ राउट डिस्टिंग्विशर हुन्छ यसको मेजर काम भनेको के हो भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि इट मेक्स द युनिक रूट्स एज लाइक ट्याग ल एउटा कुनै पनि एउटा रुटमा चाहिँ के गर्नु पर्दाखेरि भने एउटा ट्याग लगाए जस्तो के त्यो गरेर चाहिँ उले के गर्छ भने त्यो पार्टिकुलर ट्राफिकलाई चाहिँ सेपरेट गरिदिने काम गर्छ यो 64 बिटको हुन्छ ल बुझ्नुभयो नि र यसको फर्मेट हुन्छ कस्तो हुन्छ भन्दाखेरि अगाडि एस नम्बर र त्यसपछि पछाडी कुनै पनि एउटा नम्बर हुन्छ एस नम्बर 32 बिटको हुन्छ र यो पछाडीको एनएन के हुन्छ तपाईको 32 बिटको हुन्छ ल यो फर्मेटमा हुन्छ ल यसलाई सो हामीले के गर्न सकिन्छ वी क्यान एजाइन इट ओके लगाउन सकिन्छ ल यसले तपाईको फर्स्ट सेक्सन भनेको यो भनेको अटोनोमस सिस्टम नम्बरको हो पछाडीको चाहिँ के हो तपाईको एनएन भनेको एनी कस्टमर के जति पनि तपाईले के गर्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ जब तपाईले कुनै पनि रुटमा या तपाईको कुनै पनि एउटा अपडेटमा चाहिँ राउट डिस्टिंग्विशर लगाउनु हुन्छ भने त्यो राउट डिस्टिंग्विशर अब के भएर जान्छ भने मानौ फर एक्जाम्पल तपाईले आरडी लगाउनु भयो कति लगाउनु भयो 1004 कोलन कति लगाउनु भयो 1 लगाउनु भयो फर एक्जाम्पल ल कस्टमरको लागि 1 लगाउनु भएछ भने तपाईको पार्टिकुलर रुटको लागि जब त्यो भिआरएफ मा एडभर्टाइज हुने रुट छ नि हैन त्यो रुट के भएर आउँछ भने तपाईको 1004 कोलन 1 अनि कोलन अनि पछाडी के लाग्छ अब रुट आउँछ के तपाईको जस्तै हामीसँग कति छ हामीसँग छ तपाईको एउटा 192.168.700/24 बिट भएर आउँछ कि सो यो टोटल कति भइदिन्छ भन्दाखेरि अगाडिको कति भयो भन्नु त अगाडिको तपाईको 32 बिट अर्को कति अर्को 32 बिट र पछाडीको तपाईको कति हुन्छ फेरि पछाडीको तपाईको 32 बिट हुन्छ नि त हैन भनेको यो अगाडिको भ्यालु 32 बिटको हुन्छ हैन यो त्यसपछि भनेको तपाईको यो 1 पनि यो 32 बिटको हुन्छ यसको अनि यो पछाडीको ट्याग कति लाग्छ 32 बिटको हुन्छ भनेपछि
टोटल गरेर हेर्ने भने यो कति बन्छ तपाईको पार्टिकुलर अब रुट 96 बिटको बन्छ के पहिला 32 बिटको मात्रै रुट हुने गर्थ्यो हैन तर जब तपाईले त्यो पार्टिकुलर रुटलाई चाहिँ राउट डिस्टिंग्विशर लगाउनु हुन्छ टु सेपरेट द ट्राफिक अन द पी एन्ड फर देयर एडभर्टाइजमेन्ट एट दैट पोइन्ट द रुट विल बी के भन्छ सेट एज अ 96 बिट हुन्छ के र तपाईको यो 96 बिटको यो रुटलाई नै के भन्छ तपाईको VPN बिफोर रुट भनेर भन्छ ल बुझ्नु नि यसलाई नै के भन्छ तपाईको VPN बिफोर रुट भनेर भन्छ ल अब यसमा फेरि अर्को प्रब्लम के छ भन्दाखेरि अब P2P रुट त एक्सचेन्ज गर्नु पर्यो हैन P2P त रुट एक्सचेन्ज गर्नु पर्यो अब हामीले अब ट्राफिक सेपरेट गर्ने भएको कारणले ट्याग लागेर आयो 96 बिटको रुट आउन थालिसक्यो भने यो 32 बिटको रुट त सबैले एडभाइस गर्छ हैन त यो 96 बिटको रुट चाहिँ के हुँदैन भन्दाखेरि तपाईको 96 बिट रुट cannot be transferred or the transfer भनेको किसिमले बाइ जति पनि हाम्रो रिप छ हैन या जति पनि तपाईको स्ट्याटिक छ स्ट्याटिक राउटिङ गर्छौं हैन हामी स्ट्याटिक राउटिङ गर्छौं या तपाईको रिप भर्जन 2 रन गर्छौं या AIGRP रन गर्नुस् या OSPF रन गर्नुस् तपाईले या ISIS रन गर्नुस् या BGP नै किन रन नगर्नुस् यसले के गर्दैन तपाईको 96 बिटको रुट क्यारी गर्दिदैन बुझ्नु नि अपडेट गर्न सक्दैन तपाईको त्यो भएको कारणले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ यहाँनेरि सो यो रुटलाई चाहिँ अन्ली एउटै मात्रै मेथडबाट ट्रान्सफर गर्न मिल्छ त्यो चाहिँ केबाट तपाईको MPBGP बाट गर्ने हो ल के भन्छ MPBGP भनेको के हो भन्दा मल्टी प्रोटोकल भन्छ ल मल्टी प्रोटोकल BGP मल्टी प्रोटोकल भनेको चाहिँ कस्तो भन्दाखेरि इट क्यान सपोर्ट नट ओन्ली आईपी मात्रै हैन कि आईपी आईपीएक्स हरु अरु छ नि जुन त्यसलाई पनि के गर्छ सपोर्ट गर्छ भन्ने कुराहरु आउँछ र यो तपाईको MPBGP ले मात्रै के गर्न सक्छ भने बिट्विन द पेयर्समा ओके बिट्विन द पी टु पी रुट के गर्न सक्छ 96 बिटको रुटलाई चाहिँ के गर्न सक्छ क्यान अपडेट अपडेट्स अर ट्रान्सफर गर्दा तपाईको 96 बिट रुट्स ल के गर्न सक्छ तपाईको जुन राउट डिस्टिंग्विशर लगाएर हामीले अब युनिक अब ट्राफिक सेपरेट गर्छौं किनभने सेपरेट त गर्ने पर्यो अब यसलाई तपाईको कस्टमरको अर्को कस्टमर जानु दिनु भएन हैन सो जुन तपाईको के गर्छौं ट्राफिक सेपरेट गर्छौं एउटा ट्याग लगाएर त्यो ट्याग लगाइसकेपछि रुट कति बन्दो रहेछ 96 बिट बन्छ र 96 बिटको रुट चाहिँ कुनै पनि यो प्रोटोकलले रन गर्न सक्दैन के त्यही भएर जस्तै पी मा मैले के गरे एउटा कुनै पनि प्रोटोकल रन गर्ने रिप पनि रन गर्न सक्छु नि हैन आई क्यान रन द AIGRP अल्सो आई क्यान रन द OSPF अल्सो बट दे डोन्ट क्यारी द 96 बिट रुट के 96 बिटको रुटलाई उनीहरुले क्यारी गर्नै सक्दैन यिनीहरुले क्यारी गर्ने भनेको सिम्पल 32 बिटको रुटलाई मात्रै क्यारी गर्छन् सो त्यो कारणले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि वी हैव टु रन द MPBGP बिट्विन द पी सो दैट यसले के गर्न सकोस् तपाईको रुटलाई क्यारी गर्न सकोस् र अदरवाइज रुट क्यारी गर्दैन रिमेम्बर दिस है सो के गर्ने त भन्दा अब हामी के गर्छौं नाउ वी आर गोइङ टु फर्स्ट अफ अल सेपरेट द ट्राफिक अथवा वी आर गोइङ टु रन द BGP बिट्विन देम पहिला चाहिँ हामी अब एउटा R1 र R4 बिच चाहिँ के गर्छौं एउटा नर्मल BGP रन गर्ने गर्छौं ल बुझ्नु नि सो भनेपछि के हुँदो रहेछ भन्दाखेरि अब कुनै पनि तपाईको P देखि एउटा कुनै पनि P2 एउटा प्रोवाइडेड एज हुन्छ नि हैन तपाईको कुनै पनि एउटा प्रोवाइडेड एज देखि तपाईको C सम्ममा चाहिँ एनी राउटिङ प्रोटोकल गर्न पाइयो के एनी राउटिङ प्रोटोकल भनेको के हो रिप रन गर्दा पनि भकै छ हैन AIGRP पनि रन गर्दा भकै छ OSPF रन गर्दा पनि भएको छ ISIS रन गर्दा पनि भयो BGP रन गर्दा पनि भयो अझै भएन भने स्ट्याटिक रुट रन गर्दा पनि भयो के भनेको यहाँदेखि यहाँसम्म त अब रुट तपाईको के हुन्छ क्यारी गर्नको लागि जुन पनि तपाईले के गर्न सक्नुहुन्छ प्रोटोकल रन गर्न सक्नुहुन्छ के तर तपाईको P देखि P सम्म जब तपाईले P एउटा P देखि अर्को P सँग रुट एडभाइस गर्नुपर्ने हुन्छ नि हैन सो त्यो टाइममा चाहिँ के गर्ने MPBGP रन गर्नुपर्ने हुन्छ नि किनभने के गर्दैन तपाईको त्यो रुटलाई क्यारी गर्दैन सो यु हैव टु डु MPBGP बिट्विन देम ओके सो के गर्ने त त्यसमा अब रन गरौँ ल त्यसमा
के गर्ने भन्दाखेरि मैले R1 र के गरेँ तपाईको R1 मा R1 भनेको मेरो P राउटरमा म BGP रन गर्नेमा कसरी रन गर्ने सिम्पल ल राउटर BGP कति हो 1000 को नेबर कोसँग रिमोट एड्रेस कति हुन्छ 1000 को अघि रन गरेको कुरा मात्रै मैले लेखाएको ल अपडेट सोर्स कति छ लुपब्याक 0 नेबर अर्को कति छ नेक्स्ट हो भयो यो भयो तपाईको R1 को P राउटरमा BGP रन गरेको ल तपाईले P to P मा के गर्यो BGP रन गर्यो ठीक छ सो अर्को कतिमा R मा कति छ 49 11 हो ल भयो त्यति भयो यसपछि के गर्नु पर्यो तपाईको नाउ separate the traffic or the routes on P राउटरमा के गर्ने अब रुट हामी सेपरेट गर्छौं ल सो कसरी गर्ने त भन्दाखेरि गो ओभर हियर यहाँनिर जानु होला सो अहिले तपाईको रुट कस्तो छ यहाँ म देखाउँछु ल इन गरे कुनै पनि VPN भित्र रन गरेको छ सो IP BGP VPN भित्र गरेर मैले अल गर्छु छैन नि हैन किन 96 बिटको रुट छैन नि त हामीसँग त्यही भएर देखाउँदैन ल यसमा जब क्रिएट हुन्छ अनि मात्र देखाउँछ सो के गर्ने त कन्फिगर टर्मिनल IP VRF कसको लागि ग्रीन राउट डिस्टिंग्विशर जति दिँदा पनि भयो कसरी दिनुपर्छ अरे यसरी भनिराछ अगाडि के गर्ने तपाईको एएस नम्बर अनि एउटा एनएम भनेपछि अगाडि कति दिने म 1000 को हामी रन गरिराछु एएस नम्बर र ग्रीनको लागि कति दिनु पर्यो 1 दिनु पर्यो ल म भयो त्यस्तै IP VRF कसको लागि रेड को लागि RD राउट डिस्टिंग्विशर कति गर्ने 1004:2 गर्दा भयो अब के हुन्छ अब हेर्छु ल म यहाँ देखाउँछु ल सो IP BGP VPN V4 अल गर्ने मैले इट टेक्स टाइम अ लिटल बिट भयो यो भयो ल सिमिलरली के गर्नुपर्छ अब त्यतिकै रुट आउँदैन आउँछ त आउँदैन सो के गर्नु पर्यो यहाँ हेर्न सकिन्छ VPN V4 VRF कसको लागि मलाई रेडको रुट हेर्नु पर्यो रेडको कुन रुट छ एउटा तपाईको रेडमा कुन रुट छ यसमा 8 को रुट छैन हैन त्यो कसरी आइराछ त्यो हेर्छु ल म 192.168.8. कति 0 प्लस 1 के भन्दैछ यो तपाईको राउटिङ टेबलमा रुट छैन भनेर भन्दैछ ल लेट मी चेक इट आउट सो IP VRF सो IP राउट सरी VRF कसको लागि रेड रुट कति हो आइरहेछ पहिला हेर्नु अनि त्यसपछि भरे म यहाँ देखाउँछु ल फेरि के भन्छ AZIP 100 बाट रुट आइरहेछ लास्ट अपडेट कहिले यहाँबाट भइरहेछ रुट हैन म्याट्रिकहरु सबै कुराहरु देखाइरहेछ कति छ भन्ने कुराहरु एभ्रीथिङ सबै छ नि हैन यसमा मेन्सन सबै कुरा मेन्सन छ ल तर अझै पनि ट्याग लागेछ त छैन ल अब के गर्ने बिट्विन द डिफरेन्ट के युनिक तपाईको ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ के हुने हो युनिक रुट हुने हो सो के गर्छौं त भन्दाखेरि नाउ यु हैव टु रिडिस्ट्रिब्युट द रुट बिट्विन द P to C अथवा P to P यो P मा चाहिँ के गर्नु पर्यो रुटलाई ल्याउनु पर्यो नि त किन आउँदैन नि त सो के गर्ने यहाँ त BGP रन गरिरहेछौं हामीले हो त्यसपछि यता के छ AZIP छ यहाँ के छ रिप छ सो के गर्नु पर्यो रिपको रुटलाई BGP मा ल्याउनु पर्यो BGP को रुटलाई के गर्ने रिपमा ल्याउने अनि मात्र बल्ल के हुन्छ तपाईको कम्युनिकेसन हुन्छ नत्र हुन्छ त हुँदैन ल किनभने यहाँ त रिप छ नि त सो रिप टु BGP त बाइ डिफल्ट कम्युनिकेसन हुँदैन सो व्हाट यु हैव टु डु यु हैव टु एक्सचेन्ज द रुट बिट्विन देम थ्रु व्हाट थ्रु रिडिस्ट्रिब्युसन ल सो के गर्ने अरे भने तपाईको सेपरेट द रुट गर्ने रुट सेपरेट गर्यो कसरी गर्यो R1 भनेको के हो P मा मात्रै है C मा गर्ने काम छैन ल C को काम सक्यो सिर्फ P मा मात्रै IP VRF RD राउट डिस्टिंग्विशर 1004:1 exit IP VRF red RD कति तपाईको 1004:2 गरेर
सेपरेट डिफ्रेन्ट दिने ल, सेम दिनु हुँदैन ल, किनभने यसले रुटलाई के गर्छ, ट्याग लाउने काम गर्छ। सो मैले के गरेँ, यहाँनिर मैले लेखेँ, एकचोटि हेर्छु म। सो आइपी भिआरएफ गर्छु म, कति छ 1004:1 छ, रेटको कति छ 2 छ ल। त्यही प्रोसेस के गर्ने तपाईँको R1 र R4 मा पनि सेम प्रोसेस ल। लेट मी कपी दिस, पेस्ट अन द R4। Exit. Let me do one thing, host name. R4 P राउटर, यसको पनि के हो तपाईँको, हामी चाहिँ P मा मात्र के गर्दैछौँ, कन्फिगरेसन गर्दैछौँ। के हो यो P हो, यो पनि के हो तपाईँको यो ल। सो P राउटरमा मात्रै हामी के गर्दैछौँ, त्यो कन्फिगरेसन गर्दैछौँ। सो भयो, रुट डिफ्रेन्ट भयो, भयो ल। अब के गर्नु पर्यो तपाईँ त्यसो भए, नाउ redistribute the traffic on the routes of separately between P to C protocol, routing protocol to के गर्ने भन्दाखेरि, अब के गर्ने भन्दाखेरि यो P to P, यो P to C जुन रुट आइरहेछ त्यसलाई त अब के गर्नु पर्यो, यो ग्रिनले त यो ग्रिनसँग कम्युनिकेसन गर्न सक्नु पर्यो नि त होइन। तर बाइ डिफल्ट भएको छ त हुँदैन, किन रुट एक्सचेन्ज भएको छैन, किन भन्दाखेरि यहाँ बिजिपी छ, यहाँ के छ, रिप छ। सो रिप टु बिजिपी कम्युनिकेसन हुँदैन। सो वाट यु हेभ टु डु, यहाँ आएर तपाईँले P राउटरमा के भन्नु पर्यो, म्यानुअली यो रुटलाई बिजिपीमा इन्जेक्ट गर्नु पर्यो। बिजिपीको रुटले पनि म्यानुअली के गर्नुपर्छ, रिपमा इन्जेक्ट गर्नु पर्यो कि बल्ल गरेर रुटहरू एक्सचेन्ज हुन्छ ल। सो कसो गर्ने भन्दाखेरि त्यसो भए यहाँ आउने, केमा पार्टिकुलर P राउटरमा आउने, अनि के भन्ने कन्फिगर टर्मिनल राउटर बिजिपी 1004 रिडिस्ट्रिब्युट यहीँ बसेर गर्ने होइन ल। पार्टिकुलर तपाईँको के गर्नुपर्छ, एड्रेस फ्यामिलीको अन्डरमा गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको नत्र के गर्दैन, नत्र यसले तपाईँको रुटलाई रिडिस्ट्रिब्युट गर्दैन है। सो के गर्ने, एड्रेस फ्यामिली कति हो, IPv4 भिआरएफ कसको लागि, ग्रिनको लागि। अब रिडिस्ट्रिब्युसन नर्मली रिडिस्ट्रिब्युट कसलाई, रिडिस्ट्रिब्युट त्यसलाई भयो। त्यस्तै अर्को के पनि गर्ने, एड्रेस फ्यामिली IPv4 भिआरएफ कसको लागि, रेट पनि छ नि होइन। तर यो रेट चाहिँ के छ, रिडिस्ट्रिब्युट के हो, एआइजिआरपी कति 100 भनेको के गर्ने, एआइजिआरपी पनि छ नि त होइन। एआइजिआरपी पनि बिजिपीमा ल्याउनु पर्यो। के गरियो, यो तपाईँको ग्रिनको रुटलाई बिजिपीमा मात्रै ल्याइयो ल। सो सिमिलरली तपाईँको कस्टमर साइडमा पनि लानु पर्यो भने के गर्ने, सेम थिङ ल। राउटर रिप एड्रेस फ्यामिली IPv4 के हो तपाईँको, भिआरएफ नाम के हो, नाम भनेको ग्रिन छ। के गर्ने, रिडिस्ट्रिब्युट बिजिपी कति 1004, बिजिपीको रुटलाई के गर्ने 1004 रिडिस्ट्रिब्युट गर्न खोजिरहेको छौँ। त्यसलाई के गर्नु पर्यो तपाईँको, वाट यु हेभ टु डु, म्यानुअली भन्नु पर्यो कि कति छ तपाईँको 1004, अनि म्याट्रिक दिनु पर्यो नि होइन। म्याट्रिक कति दिने, जति त पनि हुन्छ, तपाईँले कति दिन मन लाग्छ फेरि दिनु। जस्तो मैले म्याट्रिक कति गरेँ, 1 गरेँ। यसरी के गर्न सक्नुहुन्छ, रिडिस्ट्रिब्युट गर्न सक्नुहुन्छ ल। सिमिलरली एआइजिआरपीको लागि पनि त्यही गर्ने होइन, सेम प्रोसेस। एआइजिआरपी 100 एड्रेस फ्यामिली कति हुन्छ तपाईँको, IPv4 भिआरएफ वाट, भिआरएफ रेट, ठिक छ। अटोनोमस सिस्टम नम्बर मेन्सन गर्दा भयो, अगाडि पनि 100 छ। रिडिस्ट्रिब्युट बिजिपी 1004, you have to mention the metric and you can mention any of the metric, no issue. But
यति त गर्यो। अब के हुन्छ भने अर्को पी राउटरमा पनि भन्नु पर्यो नि त, किनभने बिजिपीमा रुट गइसकेपछि पी हेभ टु रिसिभ इट। ओके, के गर्नु पर्यो तपाईँको यहाँ आएर हेरौँ मैले। सो आइपी राउट के हो, भिआरएफ के छ, 5 को रुट मात्रै छ हो, रिडिस्ट्रिब्युट त गर्नु पर्यो नि त होइन। सो के गर्ने, रिडिस्ट्रिब्युट गर्ने। सो कन्फिगर टर्मिनल, सेम प्रोसेस यसमा पनि भिआरएफहरू क्रिएट गर्नु पर्यो। आइपी भिआरएफ के गर्ने, अहिले क्रिएट गरिसकेको छ ल, रिडिस्ट्रिब्युट। राउटर बिजिपी 1004 होइन, सेम प्रोसेस। एड्रेस फ्यामिली आइपिभी4 भिआरएफ के हो तपाईँको नाम के छ, ग्रिन छ एउटा। रिडिस्ट्रिब्युट के हो, रिप, यो एउटा भइहाल्यो। अनि त्यस पछाडि अर्को एड्रेस फ्यामिली कति हो, भिआरएफ रेडको लागि त्यो के छ, रिडिस्ट्रिब्युट के छ तपाईँको त्यसमा के पो छ, एचआरपी छ। एचआरपी कति 100 बस सकिगयो होला, यसरी रिडिस्ट्रिब्युट गर्ने। त्यस पछाडि के गर्नु पर्यो भने अब अर्को प्रोटोकलमा पनि सेम प्रोसेस, राउटर रिड गर्ने, एड्रेस फ्यामिलीको अन्डरमा जाने। ठिक छ, भिआरएफ कसको लागि, रिडिस्ट्रिब्युट बिजिपी कति हो 1000 को मैट्रिक जति चाहिँ जानु राउटर एचआरपी सरी एड्रेस फ्यामिली आइपिभी4 भिआरएफ रेड छ त्यसमा। अटोनोमस सिस्टम नम्बर 100 हो होइन। रिडिस्ट्रिब्युट बिजिपी 1004 मैट्रिक कति दिने, मैट्रिक जति दिँदा पनि हुन्छ होइन। यति गरेपछि लेटेस्ट अब लुक अन आवर रुट्स ल, के गरौँ रुटमा हेरौँ न यहाँनिर। अब अर्को कुरा यहाँनिर एक दुईवटा कुराहरू हेर्नुपर्ने छ, जस्तै मैले हेरेँ। सो आइपी बिजिपी भिपिएन भिफो अल गर्ने ल, के भइरहेछ हेर्नु त, रुट आयो 45 को रुट आइरहेछ। कसको लागि, डिफल्टमा यसरी बन्छ ल, टेबल बन्छ ल कस्तो। दिस इज हाउ द टेबल इज क्रिएटेड। ओके, सो हियर यहाँनिर तपाईँले क्लियरली देख्न सक्नुहुन्छ। आइएम अन द आर4 राइट नाउ होइन, म आरकोमा छु र तपाईँको 45 र तपाईँको के छ 95 को टेबलै बेग्लै बन्छ ल, बिजिपी टेबल पनि ग्रिनको लागि। ठिक छ नि होइन। कति हाल्यो तपाईँको डिस्टिङ्ग्विसर 1004.1 हो ल। यसमा कति हो, हामीले 1004.2 दिएको थियो नि होइन। राउट डिस्टिङ्ग्विसर 1004.2 हो। रुट के भइरहेछ, दुइटै रुट आइरहेछ, यो पनि बोथ रुट आइरहेछ नि यहाँनिर। अब अझै हेर्न मन छ भने कसरी हेर्ने भने, सो आइपी बिजिपी, सो आइपी बिजिपी भिपिएन भिफो होइन। त्यस पछाडि के गर्ने, भिआरएफ कसको लागि, रेडको लागि। मैले कुनै पनि रुट हेर्ने भएँ, कुन रुट हेरौँ, 6 को ल, 6 को रुट छ नि होइन। 192.168.6.0 गरेर मैले यहाँ हाल्नु त, यो टेबल बन्छ ल खासमा। यो छ नि यो टेबल हो, यही टेबललाई नै के भन्छ तपाईँको भिपिएन भिफो भनेर भन्छ ल। सो के गर्यौँ भन्दाखेरि तपाईँको यसरी बन्छ कि, पहिला हामीले के गर्यो भन्दाखेरि बिजिपी पी टु सीमा हामीले रिडिस्ट्रिब्युसन गर्यो ल, त्यति मात्रै गर्यो। सो यहाँ हेर्छु म, सो रनिङ कन्फिगर टर्मिनल एक्सेट्रा डु सो हिस्ट्री गरेँ। I'll just copy and paste it and then I'll show you. Okay, router BGP before redistribute यो भनेको तपाईको P R1 मा गरेको ल। BGP भित्र तपाईको रिप्लाई हामीले के गर्नुपर्छ, रिडिस्ट्रिब्युट गर्नु पर्यो हैन। त्यस पछाडी फेरि एजएफ लाई रिडिस्ट्रिब्युट गर्यौं अनि रिपको अन्डरमा BGP लाई गर्यौं अनि त्यसपछि यसमा पनि के गर्नु। ओके, यो भयो एक साइडमा, साइडमा पनि गर्नु त पर्यो नि त हैन। सो P2 मा पनि सेम कन्सेप्ट हो ल, अरु केही गर्नु पर्दैन, सेम थिङ यो गर्यो। त्यस पछाडी तपाईले जब रुट हेर्नुहुन्छ, यु क्यान सी द रुट। ओके, लाइक दिस। कसरी हेर्ने रे, सो आइपी BGP
VPN भित्र अल गर्ने ल सो त्यसो गर्दाखेरि यु क्यान सी अल द रुट्स ओभर हियर यहाँ तपाईले के देख्न सक्नुहुन्छ रुटहरु देख्न सक्नुहुन्छ ल लाइक दिस त्यबाट बेग्लै बेग्लै क्रिएट भएको हुन्छ र मोर स्पेसिफिक हेर्न मन छ भने के गर्ने हेर्ने हियर यु क्यान सी द रुट्स ओके यहाँ के गर्न सक्नुहुन्छ तपाईले रुट देख्न सक्नुहुन्छ ल यसरी हो यो रुटलाई नै के भन्छ तपाईको VPN भित्र रुट भनेर भन्छ ल बुझ्नु भने के छ यो अगाडिको के हो एएस नम्बर त्यसपछि के छ 2 भनेको NN त्यसपछि अर्को के छ भने यसरी ट्याग लागेर आउँछ ल अब के भयो नाउ इट इज इजी टु सी द रुट्स ओके सजिलो भयो नि त हैन एभ्री रुटहरु के लाग्छ अब ट्याग लागेर जान्छ ल पछाडीको के हो भने एक्चुअल तपाईको ट्राफिक भयो बुझ्नु सो यसरी के भन्छ 96 बिटको रुट भन्छ सो एभ्रीवन नोज दैट कि यो कसको लागि रुट हो भनेर थाहा हुन्छ ल अन द बेसिस अफ व्हाट अन द बेसिस अफ द बुझ्नु हरेक रुटमा के लाग्छ यसरी ट्याग लागेर आउँछ ल यहाँ सबै रुटमा यसको रुटमा ट्याग लाग्छ जुन दिन भएको छ तपाईले त्यो ट्याग लाग्छ यसमा पनि त्यही ट्याग लागेर आउँछ सो उले रिडिस्ट्रिब्युट गर्दा पनि के हुन्छ अन द सेम बेसिस ट्याग लागेर जान्छ ल र बाइ डिफल्ट के हुन्छ भने तपाईको यो जुन तपाईको यो छ नि 96 बिटको जुन रुट क्रिएट हुन्छ त्यो पी ले तपाईको पी लाई के गर्दैन एडभाइस गर्दैन ल डिफल्टमा सो तपाईले के भन्नुपर्छ भने यो एक्सटेन्डेड कमेन्ट हो नि त ट्याग लगाउनु भनेको लास्ट टाइम हामीले गरेको छ बीजीपी मा इफ यु रिमेम्बर के गरेको छ बीजीपी को कमेन्ट सरी युजर डिफाइन कमेन्टमा नर्मली हामीले के गर्ने गरेको छौं वी युज टु ट्याग द रुट्स हामीले के गर्थ्यौं रुटलाई ट्याग गर्थ्यौं नि त हैन सो ट्याग गर्दाखेरि के हुन्थ्यो तपाईको बाइ डिफल्ट रुट तपाईको सेन्ड हुन्थ्यो त हुँदैन थियो नि त कम्युनिटी सेन्ड हुन्छ त हुँदैन नि सो के गर्नुपर्छ तपाईले त्यो कम्युनिटी सेन्ड होस् भन्नको लागि चाहिँ व्हाट यु हैव टु डु यु हैव टु म्यानुअली से तपाईको कम्युनिटी के हो सेन्ड होस् भनेर भन्नुपर्छ नि त नेबरमा त हैन सो के गर्ने भन्दाखेरि यहाँ गएर आफ्नो पेयरलाई भन्ने राउटर बीजीपी 1004 एड्रेस फ्यामिली VPN भित्र भित्र गएर यो नेबर एक्टिभेट गर्ने नत्र बाइ डिफल्ट के हुँदैन VPN भित्र नेबर बनेको हुँदैन ल 11.1.1.1 के भने एक्टिभेट गर्ने ल यहाँ गएर र अर्को कुरा के गर्ने भने नेबर 11.1.1.1 सेन्ड कम्युनिटी एक्सटेन्डेड भने ल किनभने जुन ट्याग लागेको छ त्यो के हो सेन्ड होस् बाइ डिफल्ट के हुँदैन सेन्ड हुँदैन ल सो पी राउटरमा गरे पनि सेम थिङ राउटर बीजीपी 1004 एड्रेस फ्यामिली VPN भित्र नेबर कसको लागि नेबर कति हो 14.1.1.1 के होस् एक्टिभेट होस् र अर्को कुरा के होस् तपाईको सेन्ड कम्युनिटी बल्ल गरे के गर्छ नाउ दे आर गोइङ टु फर्म द जस्तै यहाँ हेर्न सक्नुहुन्छ सो आईपी बीजीपी VPN भित्र अप्सन छ के गर्ने VRF कसको लागि रेडको लागि हेर्नु पर्यो या VRF के गरे रेड गर्न भने 18 को रुट देखाइरा छ नि यो रुट देखाइरा चाहिँ एकछिन टाइम लाग्छ ल यसमा यु हैव टु वेट हैन एकचोटि क्लियर गर्दा पनि हुन्छ क्लियर आईपी बीजीपी एकछिन टाइम लाग्छ र रुट आउनको लागि अब यहाँ हेरौँ न रुट त भयो भयो कि भएन भने त रुट त भयो तर के भइरहेछ नि तपाईको रुट आइरहेछ हैन आएको छ त छैन नि हैन सो के भन्नु पर्यो अब तपाईले अब यहाँ तपाईको के हुन्छ नि यो तपाईको जुन VPN भित्र रुट बन्यो ट्याग पनि लगायौ सबै कुरा फाइन छ बुझ्नु नि हैन रुटमा प्रत्येक रुटमा ट्याग पनि लगाइयो कसरी लगाइयो जस्तै रेडको लागि तपाईको रेडको लागि 1004.2 लगाइयो रेडको रुटको लागि हैन ग्रीनको लागि कति गर्यो 1004.1 गर्यो एमपीबीजीपी पनि गर्यो किनभने यो रेडी छ अब के गर्नको लागि तपाईको 96 बिटको रुटहरु सेन्ड गर्नको लागि रेडी छ
एक्टिभेट पनि गरेको छ नेबर, बट रुटहरू अपडेट भइरहेको छैन कि। सो के भन्नु पर्यो भने अब यो रुट ट्रान्सफर गर्नको लागि चाहिँ देयर इज अनदर टेक्नोलोजी कल द राउट टार्गेट भन्ने छ ल, जसले के गर्छ तपाईँको यो रुटहरूलाई चाहिँ तपाईँको एक्सचेन्ज गर्नको लागि हेल्प गर्छ ल। बुझ्नु भने बाइ डिफल्ट रुट एक्सचेन्ज हुँदैन, रुटहरूलाई एक्सचेन्ज गर्नको लागि चाहिँ हेल्प गर्छ। सो यहाँनिर अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि यहाँ गएँ म। सो आफ्टर यु डिड दिस होइन, यो तपाईँको रुटहरू यो भइसके पछाडि चाहिँ रिडिस्ट्रिब्युट गरेपछि रुट आउँछ। के गर्नु पर्यो भन्दाखेरि त्यस पछाडि भनेको आफ्टर दिस नाउ डिफल्टमा ओके बाई डिफल्ट तपाईँको के हुँदैन VPN बिफो जुन तपाईँको MP BGP छ not activated and doesn't send the extended community भनेको ट्याग लागेको रुटहरू सेन्ड गर्दैन कि। सो के गर्ने अब गएर PR मा भन्ने ल, R1 P मा बसेर भन्नु पर्यो, के भन्नु पर्यो राउटर BGP 1004 एड्रेस फ्यामिली FAML फ्यामिली VPN बिफो नेबरलाई के बनाउने एक्टिभेट बनाउने ल। 14.1.1 के होस् एक्टिभेट, बाइ डिफल्ट एक्टिभेट हुँदैन है। अनि अर्को भनेको हामीले पनि पहिला BGP मा हामीले गरेको छ होइन, के गर्थ्यौँ सेन्ड कम्युनिटी गर्नु पर्थ्यो नि होइन नेबरलाई, अनि बल्ल गएर उसले के गर्थ्यो नेबरलाई कम्युनिटी सेन्ड गर्थ्यो हो, न त सेन्ड गर्थ्यो त गर्थेन नि। सो यहाँ भन्नु पर्यो कि म्यानुअली यो जुन ट्याग लाग्यो 96 बिटको रुट भन्छ त्यो के होस् तपाईँको सेन्ड यति गरेपछि मात्रै बल्ल तपाईँको के हुन्छ अब इट इज रेडी टु सेन्ड द MP BGP रुट्स ओके अथवा VPN बिफो रुट्स सेन्ड गर्नको लागि चाहिँ रेडी हुन्छ ल, तर सेन्ड चाहिँ गरेको हुँदैन ल। अब ट्रान्सफर त गर्नु पर्यो नि होइन रुटलाई बिट्विन वाट। यति गरेपछि तपाईँले रुट चाहिँ देख्न सक्नुहुन्छ, तर के हुँदैन तपाईँको रुट एक्सचेन्ज चाहिँ भएको हुँदैन ल, बिट्विन द डिफ्रेन्ट पेज हुँदैन। सो के भन्नुपर्छ भन्दाखेरि तपाईँको यसमा चाहिँ बुझ्नु नि जुन तपाईँको VPN बिफोको रुट छ, अब यसमा के गर्नु पर्यो भने नाउ अगेन द MP BGP जुन तपाईँको रुट छ नि यसमा तपाईँको अब VPN बिफो रुट भनौँ, VPN बिफो रुट्स फ्रम अ कस्टमर टु के भयो तपाईँको टु नेक्स्ट कस्टमर भनौँ या अर्को कस्टमर टु तपाईँको फ्रम अ कस्टमर साइट्स भनौँ न है। Customer side is transfer is send to MP BGP by अब आउँछ तपाईँको RT आउँछ ल, राउट टार्गेट भन्छ कि। यसले चाहिँ के गर्छ तपाईँको एक्चुअल रुटलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छ र जुन तपाईँको ट्याग लगाएको हुन्छ के गर्छ यसले सेन्ड गर्छ। यसमा तपाईँको दुईटा ट्याग लाग्छ ल राउट टार्गेटमा, जुन तपाईँको राउट टार्गेट हुन्छ यसमा दुईटा टार्गेटहरू हुन्छ, एउटा भनेको तपाईँको एक्सपोर्ट एउटा एक्सपोर्ट ट्याग हुन्छ, अर्को के हुन्छ तपाईँको इम्पोर्ट हुन्छ ल। इम्पोर्ट मिन्स रिसिभ गर्नु ल, एक्सपोर्ट भनेको सेन्ड गर्नु, यो दुईटा ट्याग लाग्छ ल। सो यहाँ जाने अनि भन्ने क्या R1 मा गर अब म्यानुअली के छ तपाईँको 1001 को रुट त ट्रान्सफर गर्नु पर्यो अर्कोतिर। सो के भन्ने यहाँ गएर भन्ने R1 मा के छ सो IP VRF गर्ने ल। के छ तपाईँको ग्रिनको 1004:1 छ होइन। सो यहाँ आएर भन्नु पर्यो तपाईँले कि रुट के होस् तपाईँको ट्रान्सपोर्ट होस् भनेर भन्ने। कसरी भन्ने कन्फिगर टर्मिनल IP VRF ग्रिनको कति छ 1004.1 छ ल। सो राउट टार्गेट जुन रुट आइरहेछ राउट टार्गेट एक्सपोर्ट कति होस् 11 सेन्ड त गर्नु पर्यो नि त 1000 कोलन कति 1004 कोलन कति 1
एक्सपोर्ट होस्, अर्को के होस् तपाईँको, र यो उतापट्टिबाट पनि छ नि त 1401, त्यो के होस् तपाईँको इम्पोर्ट होस् ल। भनेपछि उसले पनि आफ्नो रुट दिन्छ, उताबाट पनि रुट के होस् आओस् भन्दैछ कि, भनेको यो रुट रिसिभ गर्नु पर्यो नि त होइन, उसले पनि आफ्नो रुट दिनु पर्यो। सो सेन्ड पनि गर्ने, के गर्ने, रिसिभ पनि गर्ने भनेर एक्सपोर्ट मिन्स सेन्ड, इम्पोर्ट मिन्स रिसिभ। सो सिमिलरली फर द एनदर अल्सो आइपी भिआरएफ कसको लागि तपाईँको रेटको लागि यु क्यान से राउट टार्गेट कति हो, यसको चाहिँ 2 हुन्छ है, इम्पोर्ट कति, यसरी चाहिँ हामीले के गरिन्छ बल्ल रुटलाई तपाईँको इम्पोर्ट एक्सपोर्ट गर्ने गरिन्छ ल। सो आइपी बिजिपी भिपिएन भिपो अल गरेर मैले यसै टाइम लाग्छ यो रुटहरू आउनको लागि। सो एनदर राउटरमा पनि गरेर सेम थिङ आइपी भिआरएफ रेट, यदि दुईवटा अब दुइटै सेम छ भने चाहिँ होइन, सेम छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने राउट टार्गेट बोथ गर्ने अनि दुइटै एकैचोटि गर्ने ल, किनभने दुइटै सेम छ नि त होइन, दुइटै ट्याग सेम छ भएको कन्डिसनमा ल। यदि ट्याग डिफ्रेन्ट डिफ्रेन्ट थियो भने चाहिँ म्यानुअली गर्नु पर्थ्यो होइन, सेम भएको कन्डिसनमा चाहिँ इम्पोर्ट र एक्सपोर्ट ट्याग यदि सेम छ भने चाहिँ के गर्ने, बोथ गर्ने ल, केही फरक पर्दैन। तर यदि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट छ भने चाहिँ गर्न पाउँथेन ल। भनेको कस्तो भने यदि मानौँ यतापट्टिको साइडमा चाहिँ ट्याग कति रहेछ, यो साइडमा चाहिँ तपाईँको 1004::1 रहेछ र यो साइडमा चाहिँ रहेछ तपाईँको 1004::, मानौँ 10 रहेछ ल फर इक्जाम्पल। भनेपछि तपाईँको 4 लाई एक्सपोर्ट गर्नु पर्यो, 10 लाई इम्पोर्ट गर्नु पर्यो नि त होइन, डिफ्रेन्ट डिफ्रेन्ट ट्याग भयो भने चाहिँ म्यानुअली गर्ने। तर यता बोथ साइडमा तपाईँको 1:1 रहेछ भने चाहिँ के गर्ने, बोथ गर्दा पनि एकैचोटि हुन्छ ल। एउटा कुराहरू भयो कि। सो लेट अस गो एन्ड ह्याभ अ लुक। ओके, यहाँनिर हेरौँ त्यसो भए ल आइपी बिजिपी भिपिएन भिपो अल गर्छु ल म। यसै टाइम लाग्छ रुटहरू अपडेट गर्न। रुट आयो अब बल्ल गएर के हुन्छ, रुटहरू आउँछ ल। पहिला आएको थियो रुट आएको थियो 17 को 17 थियो, अनि के थियो कति थियो, जस्तै हामी आरोहणमा बसेर हेरिरहेको थियो। सो आरोहणमा कुन कुन मात्रै रुट थियो तपाईँको, ग्रिनको लागि के थियो, ग्रिनको लागि 7 र यो रुट मात्रै थियो होइन, अनि यो रेडको लागि कति थियो, रेडको लागि यो र यो मात्रै थियो। बट हामीले त रिसिभ गर्नुपर्ने रुट कहाँबाट हो, हामीले त यो रुट रिसिभ गर्नु पर्यो नि त, ग्रिनले त यो रुट रिसिभ गर्नुपर्ने हुन्छ। यहाँ आएको थियो त, थिएन नि होइन। सो जब तपाईँले एक्सपोर्ट गरिसक्नुहुन्छ, ओके भन्नुहुन्छ कि ओके आई निड टु एक्सपोर्ट द रुट, अब बल्ल गएर के हुन्छ, नाउ यु क्यान सी द रुट एक्चुअली। ओके, अब चाहिँ के हुन्छ गर रुट एक्सचेन्ज हुन्छ ल, भयो है। 5 को रुट, 7 को रुट, 1745। अब के भयो तपाईँको यो कस्टमरको रुट यसमा आउँछ, यो कस्टमरको रुट केमा जान्छ, अर्कोमा जान्छ ल। बट के हुन्छ बिट्विन द इन्टर कस्टमर भएको छैन है, किनभने हामीले के भन्यो, हामीले त यसको यो जुन राउट टार्गेटको थ्रुबाट रुट डिस्ट्रिब्युट गरेको छ नि 1004::1 हो, त्यो मात्रै के भन्यो हामीले ग्रिनमा इम्पोर्ट गर्यो यसमा, र यसको पनि त कति छ 1004::1 छ, त्यसलाई मात्रै के गर्यो हामीले एक्सपोर्ट गर्यो ल यसमा, बुझ्नुभयो नि। सो सिमिलरली के हुन्छ, यहाँको पनि रुटहरू एक्सचेन्ज हुन्छ ल। सो दिस इज द वे हाउ वी एक्चुअली एक्सचेन्ज द रुट, रुट एक्सचेन्ज भयो ल। के हुन्छ, सो आइपी भिआरएफ राउट रेड, सो आइपी राउट सरी भिआरएफ रेड, राउटिङ टेबलमा के आउँछ, सबै रुट आउँछ। के भएर आउँदैछ, बिजिपी भएर आउँदैछ। सो यु क्यान सी अन द कस्टमर साइड, म R5 मा गएँ होइन, R5 मा गएर तपाईँले हेर्न सक्नुहुन्छ। सो आइपी राउट गर्नुले यसमा चाहिँ केही पनि गर्नु पर्दैन, आयो रुट 5 ले के गर्यो, 7 को रुट रिसिभ गर्यो नि होइन। अब कम्युनिकेसन गर्न सक्छ कस्टमर टु कस्टमर भयो। तर इन्टर कस्टमर जाँदैन ल, फेरि इन्टर कस्टमर जाँदैन नि, फेरि एटमा जाँदैन ल, किनभने एटमा हामीले रुट एलाउ गरेको छ छैन ल। सिर्फ के हुन्छ बिट्विन द कस्टमर मात्रै जान्छ कि, र यो तपाईँको सेन्ड गर्ने काम केबाट, आरटीबाट। तर डिफ्रेन्सिएट गर्ने काम चाहिँ कसले, आरडीले। भयो गयो त यहाँदेखि यहाँसम्म भएन ल। सो यसरी के हुन्छ तपाईँको बिजिपीले चाहिँ सरी एमपी बिजिपीले चाहिँ अझ एमपिएलएसमा चाहिँ विथ द युज अफ भिआरएफ, साथसाथै भिआरएफको अन्डरमा के हुन्छ तपाईँको राउट टार्गेट अदर राउट डिस्टिङ्ग्विसरहरूले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि चाहिँ दे आर युज टु एक्सचेन्ज द रुट बिट्विन द कस्टमर रेदर देन सेन्डिङ अन अ ग्लोबल राउटिङ टेबल। र पर्टिकुलर ग्लोबल राउटिङ टेबल बनाउनु भन्दा पनि के गर्छ तपाईँको यसरी चाहिँ तपाईँको सेपरेटली के गर्न सकिन्छ, ट्राफिकलाई चाहिँ विथ द हेल्प अफ एमपी बिजिपी भन्छ नर्मली त,
रुटहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ, सेन्ड गर्न सक्नुहुन्छ। ओके, सो दिस इज द वे हाउ यु पर्फर्म के भन्छ तपाईँले एक्चुअल हामीले एमपी के भन्छ एमपिआरएस भनेकै एमपिआरएस भिपिएन भनेकै हो ल। भयो अब यसले पनि कस्ट के भन्छ लाइक 6 ले पनि 8 सम्म कम्युनिकेसन गर्न सक्छ। इफ यु गो ओभर हियर अन द 6 अर द 8 र 6 ले कम्युनिकेसन गर्न सक्छ। आफ्नो रुटहरू बिच कम्युनिकेसन गर्छ ल। अरू रुट आउँदैन। सिफ्ट कसको छ? 6 को मात्रै रुट छ। 5 को रुट छ त यहाँ? यो पनि छ नि त हैन? 5 को पनि छ त? छैन ल। के भन्छ? थिङ 192.168.6 कति 1 भयो। यसरी रन गर्ने गरिन्छ ल। के गर्नु पर्यो? पहिला के गर्ने? अब के गर्ने तपाईको एक्सपोर्ट इम्पोर्ट गर्ने ल। सो कसरी गर्ने? पी को मात्रै काम हो नि, सबै गर्नुपर्ने, रुट एक्सपोर्ट गर्नुपर्ने, रुट इम्पोर्ट गर्नुपर्ने, एभ्रिथिङ जस्ट अन द पी मात्रै हो के। सो यसमा जाने यो भन्ने यदि दुईटै सेम छ भने के पनि गर्न मिल्छ अरे, बोथ गर्ने ल। सीमा गएर चाहिँ के गर्ने? नर्मल राउटिङ टेबल हेर्ने ल। सो दिस इज द प्रोसेस अफ के भन्छ लाइक यो चाहिँ के को हो तपाईँको? यो चाहिँ प्रोसेस हो के को लागि तपाईँको? बिजिपीको सरी एमपिआरएस भिपिएनको लागि यसरी प्रोसेस गर्ने गरिन्छ ल। एभ्रिथिङ यही हो अब होइन, यति नै तपाईँको हुँदो हुन्छ। अब एक दुईवटा प्रोटोकलहरूको बिचमा गरौँ होइन। जस्तै तपाईँको मानौँ अहिले त हामीले के गर्यो, रिप र एआइजिआरपी हुँदा कसरी गर्ने भन्ने कुरा आयो होइन। जस्तै तपाईँको यहाँ रिप नभएर ओएसपिएफ रहेछ भने कसरी गरिन्थ्यो होला होइन। र ओएसपिएफ नभएर मानौँ यहाँ बिजिपी थियो भने कसरी गर्ने भन्ने कुराहरू म सो गर्छु ल। सो के गरौँ, यसलाई म चेन्ज गर्छु, ओएसपिएफ बनाउँछु अनि यसलाई के गर्छु, बिजिपी बनाउँछु ल। अरू सबै सेम हो होइन, जस्ट प्रोटोकल डिफ्रेन्ट भएको कन्डिसनमा अब मानौँ न कस्टमर साइडमा म ओएसपिएफ रन गर्ने भनेर भन्यो भने त अब कसरी गर्ने त होइन। बा कस्टमरले तपाईँको ओके आई वान रन द बिजिपी भन्छ कि होइन। सो बिजिपी भन्यो भने फेरि कसरी गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो नि त होइन। सो के गर्ने, यसरी हामीले गर्नुपर्ने हुन्छ ल। अब कसरी गर्ने त, जस्तै रिप र एआइजिआरको बारेमा त हामीले गऱ्यौँ होइन सिम्पली। सो यो तपाईँको के छ, ओएसपिएफको कन्डिसनमा कसरी गर्ने भन्ने कुरा गर्छु ल म। सिम्पल आई नट डु एनिथिङ होइन, म केही पनि गर्दिनँ। सिर्फ के गर्छु तपाईँको यो राउटिङ प्रोटोकल मात्रै हटाउँछु ल। नो राउटर के भन्छ, नो राउटर रिप भने ल मैले यो हटाएँ। नो राउटर एआइजिआरपी 100 ल, यो हटाइदिन्छु। किन भन्दाखेरि मलाई के को थ्रुबाट गर्नु छ, कन्फिगर टर्मिनल नो राउटर रिप नो राउटर एआइजिआरपी ल। अब यसैलाई हामी के गर्छौँ, एआइजिआरपी 100 सरी, यसलाई हामी के गर्छौँ भन्दाखेरि कस्टमर एजमा पनि हटाऊँ होइन, R7 को यसमा पनि गएर हटाउँछु म। कन्फिगर टर्मिनल नो राउटर रिप, यसमा रिप हो होइन, अनि 5 मा पनि रिप हो ल। कन्फिगर टर्मिनल नो राउटर रिप। त्यस पछाडि 6 मा भनेको के छ, कहाँ छ 6 मा भनेको एआइजिआरपी हो। सो लेट मी जस्ट रिमुभ इट। नेभरसिप गइसक्यो ल, रुट आउँदैन। नो राउटर एआइजिआरपी 100 र नो राउटर एआइजिआरपी 100। अब के गर्ने भन्दा ओएसपिएफ चलाउँ ल, केमा बिट्विन द पेज। किनभने उनीहरूले ओएसपिएफ रन गर्ने भन्यो भने चाहिँ कसरी गर्ने भन्ने त बुझ्नु पऱ्यो नि त होइन। सो हाउ कसरी गर्ने त, लेट मी गो अन द केमा पीमा गएँ ल म। अन्त पी भन्दा पनि पहिला कस्टमर साइडमै जाऊँ, R7 मा गएँ म। सिम्पल
राउटर ओएस क्राफ कति तपाईँको कति गरौँ राउटर ओएस क्राफ 100 गरेर मैले ठिक छ अनि के गर्नु राउटर आइडी दिने भने दिने नदिँदा पनि हुन्छ नेटवर्क कति 17.1 17.0 एरिया कति 0 ल भयो अर्को नेटवर्क को छ 192.168.7.0 0.0.0.255 एरिया कति 0 सबै गएर कस्टमरमा केही पनि गर्नु पर्दैन त्यस पछाडि केमा जाने तपाईको अर्को कस्टमरमा पनि घरमा कस्टमर 5 मा R5 मा सिम्पल राउटर ओएस कति 100 नेटवर्क कति हो 192.168.5.0 अब पी राउटरमा आउनु पर्यो अनि बीजीपी हामी कन्फिगर गर्छौं पहिला हैन अनि यसमा गर्छौं सो पी मा आएम पी मा के गरेको छ भन्दाखेरि अघि रिमेम्बर गर्नुहुन्छ भने यो बीजीपी भित्र रिडिस्ट्रिब्युट गरेको छ के राउटर बीजीपी सो के गर्ने त्यो हटाउने ल पहिला रिप रन गरेको छ भनेर भनेको छ कि त्यो रिप त हटाउनु पर्यो नि त हैन So let me go over here. के छ यहाँ कहाँ छ तपाईको रिप VRF रेड ओके ग्रीन ओके ठिकै छ ल फाइन छ छैन ल सो के गर्ने भन्दाखेरि पी राउटरमा गएर सेम ओएसपीएफ रन गर्नु पर्यो ल कसरी ओएसपीएफ रन गर्नुपर्छ राउटर ओएसपीएफ कति हो 100 VRF कति हो त्यो भन्ने ल VRF कति छ तपाईको यसमा हाम्रो ग्रीन हो नि त हैन सो के गर्ने ग्रीन भन्ने ल अनि नेटवर्क जति एडभाइस गर्न मन लाग्छ जति छ त्यो एडभाइस गर्ने 17.0 0.0.0.255 एरिया कति 0 भयो सो यसरी के गर्ने VRF को अन्डरमा गर्ने नेबरशिप बन्यो ल रुट पनि देख्न सक्नुहुन्छ तपाईले डु सो आईपी राउट VRF के हो आयो सिमिलरली के गर्ने सिमिलरली R4 मा पनि जाने हैन R4 मा पनि गरे के भने राउटर बीजीपी सरी नट बीजीपी राउटर ओएसपीएफ कति 100 हो VRF कति हो तपाईको VRF यसमा पनि ग्रीन हो नेटवर्क कति छ 45.1.45.0 0.0.0.255 एरिया कति 0 भयो सो यसरी सिम्पल एडभाइस गर्ने ल यसमा पनि नेबरशिप गर्ने भन्यो ल अब के गर्नुपर्छ रुट त रिडिस्ट्रिब्युट गर्नु पर्यो नि त हैन सो के गर्ने राउटर बीजीपी कति 1000 को एड्रेस फ्यामिली IPv4 VRF कति हो ग्रीन रिडिस्ट्रिब्युट ओएसपीएफ कति 100 यति गरेपछि सिमिलरली अब ओएसपीएफ भित्र पनि ल्याउनु छ भने सेम प्रोसेस राउटर ओएसपीएफ 100 VRF कति हो VRF ग्रीन रिडिस्ट्रिब्युट बीजीपी कति हो बीजीपी 1000 को के गर्नु पर्यो सबनेट्स ओके ल यसैले के गर्ने रिडिस्ट्रिब्युट गर्ने ल बिट्विन द यो भयो ओएसपीएफ रन गरेको सेम प्रोसेस फेरि तपाईको अर्कोमा पनि सेमै गर्नुपर्ने हुन्छ हैन राउटर बीजीपी 1000 को एड्रेस फ्यामिली IPv4 VRF ग्रीन रिडिस्ट्रिब्युट के गर्ने ओएसपीएफ 100 सकिगयो त्यसपछि आउने फेरि ओएसपीएफ भित्र पनि लानु पर्यो नि त किनभने वान साइड मात्रै गरेर त हुँदैन सो राउटर ओएसपीएफ 100 VRF कति रिडिस्ट्रिब्युट गर्लाई तपाईको So let me check some of the routes. Okay, यहाँ route गरे हो. Do so. VPN before. IP BGP VPN before. के भयो नि त ग्रीन को लागि सबै रुट आयो ग्रीन को लागि सबै रुट आयो नि हैन जस्तै R5 मा गएर रुट हेर्दाखेरि सबै रुट देखाउँछ IP राउट गरे आयो रुट 7 को आयो नि हैन कम्युनिकेसन हुन्छ भइराछ
भनेपछि यो कस्टमरको के भयो आयो। सो कसो गर्नु पर्दो रहेछ, फर्स्ट अफ अल पीमा गएर सिम्पल नथिङ, यु डोन्ट ह्याभ टु डु एनिथिङ हैन, सिम्पल कन्फिगरेसन छ ल यसमा। अब अर्को भनेको तपाईको हामी के गर्ने, तपाईको के रन गर्न खोज्दैछौँ, तपाईको ओएसपीएफ 100 रन गर्न खोज्दैछौँ र त्यही होला हाम्रो मेजर टार्गेट। ओएसपीएफ भएको कन्डिसनमा कसरी गर्ने त त्यो पनि जान्नु पर्यो नि त। यदि तपाईको के रहेछ, यदि तपाईसँग के छ ओएसपीएफ छ भने कसरी गर्ने भन्ने कुरा मात्रै हो कि यसमा भनेको। सो सुरुमा के गर्नु पर्यो तपाईको, पी साइडमा त नर्मल छ हैन, सी साइडमा राउटर ओएसपीएफ जति गर्न मन लाग्छ त्यति गर्न 100 भइहाल्यो। नेटवर्क एडभाइस गर्दिन ल। यो भयो अर्को केमा, त्यस पछाडि पीमा जाने हैन, प्रोभाइडर यसमा चाहिँ के गर्ने, राउटर ओएसपीएफ 100 भिआरएफ के हो किनभने प्रोभाइडरमा के हुन्छ तपाईको भिआरएफ को थ्रुबाट गर्नुपर्छ ल। नेटवर्क कति 17.1.17.0, एरिया कति हो 0 भयो, यति गर्नु पर्यो। त्यस पछाडि के गर्नुपर्ने हुन्छ भने आफ्टर द्याट यु हेभ टु रिडिस्ट्रिब्युट इट ल। यो रिडिस्ट्रिब्युट गर्न बिर्सिनु हुँदैन हैन, अनि के गर्ने रिडिस्ट्रिब्युट गर्ने ल। त्यस पछाडि यो दुवै साइडमा सेम गर्ने ल। अब यदि तपाईको बीजीपी रन गरेको कन्डिसनमा के हुन्थ्यो होला, पी टु सी के थियो तपाईको बीजीपी थियो भने चाहिँ के गर्नु पर्थ्यो, यसमा चाहिँ एउटा कुरा के हुन्छ नि, एट दिस टाइम नो नीड टु रिडिस्ट्रिब्युट ल। रिमेम्बर है, नो नीड टु रिडिस्ट्रिब्युट इन पी ल। किन भन्दाखेरि यो टाइममा चाहिँ रिडिस्ट्रिब्युट गर्नु पर्दैन ल। यदि तपाईको के छ पी टु सी यदि बीजीपी रन गर्नुभयो भने, अब हामी यहाँ बीजीपी रन गर्नेवाला छौँ हैन, बीजीपी रन गर्दाखेरि चाहिँ के गर्नु पर्दैन, तपाईले रिडिस्ट्रिब्युट गर्नु पर्दैन ल। नो नीड टु रिडिस्ट्रिब्युट इट है, रिडिस्ट्रिब्युट गर्नै पर्दैन कि। किन गर्नु पर्दैन भन्दाखेरि बिकज बाइ डिफल्टली के हुन्छ तपाईको बीजीपी टु बीजीपी त कम्युनिकेसन हुन्छ नि त हैन। अब यहाँ पो तपाईको ओएसपीएफ छ अनि फेरि यहाँ बीजीपी छ, सो रुट जाँदैन, त्यही भएर बीजीपीमा रिडिस्ट्रिब्युट गर्नु पर्यो। तर यसले बीजीपी नै रन गरेपछि त रुट के हुँदैन तपाईको, के पनि के भन्छ 65,000 म एक्चुअली यहाँ लेख्छु 65,000 कति गरौँ तपाईको, हाम्रो कति छ 8 र 6 20 गर्ने ल, 86 गर्ने ल। यस नम्बर यो राख्ने भयो नि हामीले 6508। के गर्नु पर्दैन अरे रिडिस्ट्रिब्युट गर्नु पर्दैन है, किनभने बीजीपी टु बीजीपी त कम्युनिकेसन हुन्छ नि त हैन। यहाँ बीजीपी टु यो के हुन्छ ईबीजीपी रन हुन्छ, सो कम्युनिकेसन हुन्छ, सो नो नीड टु डु एनी सर्ट्स अफ के गर्नु पर्दैन तपाईको रिडिस्ट्रिब्युट गर्नु पर्दैन ल। अलिकति केही टर्म्सहरू बेग्लै छ तर रिडिस्ट्रिब्युट चाहिँ गर्नु पर्दैन। सो 8 मा जाने बीजीपी रन गर्ने ल एज नर्मल। कोसँग R1 सँग कसरी रन गर्ने, राउटर बीजीपी कति 65086 हामीले गर्यौं हैन। नेबर कोसँग नेबर गर्नु पर्यो 18.1.18.1, रिमोट एस कति छ त्यसको 1000 को छ ल। ईबीजीपी हो नि त R1 सँग, ठीक छ यति गर्ने भइगयो ल। त्यसपछि एक दुईवटा कमान्डहरू छ तर अहिलेसम्म हामी गर्छौं। सिमिलरली के गर्ने तपाईको R6 ले पनि त्यही होला, R6 ले पनि त्यही गर्नु, R6 ले पनि त रिडिस्ट्रिब्युट गर्नु पर्यो नि त हैन। यो र यो बीच हुँदैछ ल नेबरशिप, बुझ्नुभयो नि हैन। सो यहाँनिर जान्छौँ हामी, सेम प्रोसेस। राउटर बीजीपी कति 65086, नेबर 46.1.46.4, रिमोट एस कति हो 1000 सकिगयो।
त्यस पछाडि P1 मा जाने अनि यहाँ चाहिँ के गर्ने राउटर BGP कति 1004 यो त फेरि एड्रेस फ्यामिलीको अर्डरमा गर्नुपर्छ किनभने यो बेग्लै बेग्लै हो IPv4 VRF कति रेट भन्नु पर्यो नेबर ग्लोबली नेबरसिप नगर्ने ल किनभने ग्लोबल होइन यो VRF को अन्डरमा हुन्छ यहाँ रेट छ सो रेटसँग के गर्ने नेबरसिप गर्ने सो नेबर कति हो तपाईँको 18.1.18. कति 18.1.18.8 रिमोट एस कति हो त्यसको चाहिँ 65086 हो भयो यति गर्ने के हुन्छ नेबरसिप भन्छ न यु क्यान डु द एक्टिभेट अल्सो नो इस्यु त्यही प्रोसेस फेरि आर्कोमा पनि सेम बेसिस नै गर्नुपर्ने हुन्छ राउटर BGP 1004 एड्रेस फ्यामिली IPv4 VRF कति हो रेट नेबर कोसँग 6.1.46 त कति हो तपाईँको 6 रिमोट एस कति हुन्छ रिमोट एस हुन्छ तपाईँको 65086 हुन्छ भयो नेबरसिप बन्यो नेबरसिप बन्यो यसमा नेबरसिप बन्छ ल अब यहाँ नेबरसिप त बन्छ त रुट आउँछ आउँदैन भन्ने हो ल यहाँ गरे हैन डु सो IPPGP VPN v4 अल गरेर रुट आयो तपाईँको BGP को अदर आएन नि हैन सो के गर्नु पर्यो भन्दाखेरि बाइ डिफल्ट तपाईँको रुट यसमा चाहिँ यो सेम एस नम्बर 20 मा चाहिँ रुट आउँदैन के भनेको कस्तो भन्दाखेरि BGP ले एउटै एस नम्बर के हुन्छ नि हामीले ओएसमा पनि पढेको छ एउटै एस नम्बर भित्र के आउँदैन अझ एउटै तपाईँको मानौ न कुनै पनि रुट चाहिँ बिकज अफ द ओभरल्याप अथवा तपाईँको के भनौँ लुपिङ हुन्छ भनेर चाहिँ एउटै एसको रुट चाहिँ अर्को एसमा जान मान्दैन सरी एउटै एस नम्बरको रुट चाहिँ अर्को डिस्टेन्समा अर्को तपाईँको के भन्छ अर्को नेबरमा फेरि त्यो सेम एस नम्बरमा जान मान्दैन के जस्तै यहाँ त ट्याग लागेर जान्छ नि त रुट त कसरी जान्छ ट्याग लाग्छ 65086 तर जब उसले दिन्छ यो रुट यसलाई उसले के हेर्छ एस नम्बर हेर्छ सो एस नम्बर हेर्दा के देख्यो ओके 65086 सो उसले के बुझ्छ भन्दाखेरि ओके द रुट इज बिन के भन्छ त्यो रुट त मैसँग होला भन्ने कुरा बुझ्छ के किनभने त्यो त मेरै एस नम्बरको रुट हो भन्ने बुझ्छ उसले त्यो रुटलाई लिइदिँदैन के बुझ्नुभयो नि तर हाम्रो कन्डिसनमा त अहिले ओभरल्याप हुने सरी लुपिङ हुने त होइन नि त हामीले त स्योर छ कि ओके यो रुट आउनै पर्छ भन्ने छ नि त हैन सो के गर्ने भन्दाखेरि तपाईले सी राउटरमा गएर भन्नु पर्यो कि एलाउज इन भन्ने कन्डिसन छ ल BGP मा चाहिँ जसले के गर्छ भन्दाखेरि ठीक छ इफ द एस नम्बर इज माई ओन हैन मेरै एस नम्बर हो भने पनि मलाई एलाउ गरोस् रुटहरु भन्ने के किनभने हामीले त अहिले गर्नै पर्ने छ अब यसमा दुईटामा डिफरेन्ट एस नम्बर राख्ने कुरा पनि हुँदैन किनभने कस्टमर साइडमा एउटा कस्टमरमा बेग्लै एस नम्बर अर्कोमा बेग्लै राखिँदैन के सेम राखिन्छ सो के भन्नुपर्छ भने BGP मा बाइ डिफल्ट आउन दिदैन सो के भन्ने एलाउज इन भनेर भन्नु पर्यो र तपाईले यहाँ पी राउटरमा चाहिँ के भन्नु पर्यो नि एस ओभरराइड भएर जाओस् भन्नु पर्यो ल किनभने यसले पनि के गर्दैन भने यदि एउटै एस नम्बर हो भने पठाइदिदैन के सो त्यो कारणले के भन्नु पर्यो एस ओभरराइड होस् यसले के होस् रिसिभ गरोस् भनेर भन्नुपर्छ ल सो यहाँनिर जाने के भन्ने अरे तपाईको रुट आएको छ त छैन नि हैन सो के भन्नु पर्यो तपाईले यहाँनिर गएर अन्डर द सेम हैन अन्डर द तपाईको जब तपाईले नेबर्स एक्टिभेट भन्नुहुन्छ त्यसपछि यहाँ गएर भन्नु पर्यो के होस् तपाईको एस ओभरराइड होस् भनेर भन्ने ल अनि कस्टमर साइडमा चाहिँ गएर के भन्ने तपाईको यो तपाईको जुन रिमोट एस जति नै भए पनि मलाई के होस् यो एलाउज होस् के यति गरेपछि बल्ल उसले के गर्छ रुट चाहिँ तपाईलाई दिन्छ ल आएको छ छैन ल फेरि किनभने अझै अर्कोमा पनि गर्नु पर्यो ल सेम थिङ के भन्ने अरे तपाईको यस ओभरराइड होस् र कस्टमर साइडमा चाहिँ गएर के भन्नु पर्यो एलाउज इन गरेर गर्ने त्यो IPBGP इट टेक टाइम चाहिँ एकछिन टाइम लाग्छ हैन तर रुट चाहिँ आउँछ ल सरी नेटवर्क एड्रेस गर्न बिर्सेछ नि त नेटवर्क एड्रेस गर्नु पर्यो नि त हैन र यहाँ जाने हैन 8 मा सो अब नेटवर्क एड्रेस गरौँ 8 मा अच्छा नेटवर्क 192.168.8.0 भइहाल्यो अर्को को छ R6 मा R6 मा कति गर्नु पर्यो राउटर BGP 65086 नेटवर्क कति 192.168.6.0
एक्जिट एक्जिट ल आइपी बिजिपी ल आयो 8 को पनि आयो 6 को पनि आयो भयो अब चाहिँ कम्युनिकेसन यसरी के हुन्छ भने बिजिपी भएको कन्डिसनमा पनि गर्न सकिन्छ चाहे आइबिजिपी होस् हैन 192.168 कति तपाईको 8.1 सोर्स कहाँबाट गरेँ मैले कम्युनिकेसन भइरहेछ सो बिजिपी को केसमा चाहिँ अलिकति उयो गर्नुपर्छ हैन बिजिपी भएको कन्डिसनमा के गर्ने भन्दाखेरि तपाईको सी साइडमा एज नर्मल के गर्ने भन्दाखेरि यसमा एउटा मैले लेखेँ बाइ डिफल्ट because of loop prevention mechanism in what in BGP same AS route is not allowed it so allow गर्दैन के सो त्यो के भएर के गर्नु पर्यो त्यसलाई म्यानुअली भन्नुपर्ने हुन्छ र तपाईले यहाँ जाने सी मा राउटर BGP 65086 गरे मैले नेबर भन्ने नेबर कति छ नेबर कति छ तपाईको 18 को रुट छ ल 18.1.18. कति 1 सँग रिमोट एस कति हो 1004 र यसलाई अर्को कुरा के भन्नु पर्यो रे 18.1.18.1 allows in भन्ने ल AWWA यसले के हुन्छ allows in हुन्छ ल एकचोटी म चेक गरौँ ALLOWAS ल ALLOWAS allows in हुन्छ ल भयो यो कुनमा गर्यो हामीले R8 मा गर्यो ल त्यस्तै तपाईको अर्को पनि त छ नि हैन सी अर्को सी R6 मा कति गर्ने तपाईको 46 को छ ल त्यहाँ सो जस्ट डु इट सेम फिचर केही गर्नु पर्ने 46.1.46.4 यति गर्ने हो र पी साइडमा के गर्नु पर्यो कसमा R1 what you have to do राउटर BGP 1004 नेबर के भन्नु एड्रेस फ्यामिली काउन्टरमा ल यसमा चाहिँ किनभने ग्लोबल राउटिङ टेबलमा रुट हुनु हुँदैन एड्रेस फ्यामिली IPv4 VRF के गर्ने रेड हो नेबर कोसँग 18.1.18.8 हो रिमोट एस 65086 अनि त्यस पछाडि के भन्ने रुट आउँदैन नि त हैन सो के भन्ने एस ओभरराइट ओभर राइट यो गर्ने हैन आफूमा पनि सेम कन्डिसन सेम गर्ने हैन कतिको लागि 46.1 र 46.6 छ है यसमा यसको लागि यसमा एक दुईवटा नेटवर्क एडभाइस गर्न बिर्स्यो हैन नेटवर्क एडभाइस गर्नु लागि यसरी के गर्ने गरिन्छ तपाईको यो बिजिपीहरु बिजिपी भएको कन्डिसनमा पनि गर्न सकिन्छ हैन त्यस पछाडि तपाईको के छ यदि अब रिप भएको कन्डिसनमा पनि गर्न सकिन्छ वेस्टप्याप भएको कन्डिसनमा पनि गर्न सकिन्छ सो कस्टमर साइडमा उले जसरी रन गर्न चाहन्छ जसरी रुटलाई लिन चाहन्छ त्यसै नै तपाईले के गर्न सक्नुहुन्छ यसमा रन गर्न सकिन्छ र सो मोस्ट अफ द टाइम चाहिँ मोस्टली दे प्रिफर टु रन द बिजिपी हैन कस्टमर साइडमा बिजिपी रन गर्न प्रिफर गर्छ तर अरु भए पनि तपाईले के गर्न सक्नुहुन्छ गर्न चाहिँ सक्नुहुन्छ ल बुझ्नु भनेको अरु टाइप अफ तपाईको भए पनि गर्न चाहिँ सकिन्छ हैन सो यसरी तपाईको डिफरेन्ट टेबल्सहरु बन्छ हेर्ने तरिकाहरु भनेको अब त्यही हो सम अफ द कमान्ड्सहरु हेर्नु पर्यो भने आइपी बिजिपी गर्ने हैन VPN भित्र अल गर्यो भने यसले होल टोटल टेबल देखाउँछ हैन
स्पेसिफिक हेर्न मन लाग्यो भने सो आइपी बिजिपी भिपिएन भिको भिआरएफ गर्ने अनि एउटा पार्टिकुलर भिआरएफ जुन हेर्न मन छ त्यो दिने होइन सो आइपी राउट भिआरएफ अनि के हो रेड ग्रिन के हुन्छ होइन यसरी हेर्नु सो आइपी राउट भिआरएफ अब रेडै छ भने रेडै भइहाल्यो तर पार्टिकुलर नेटवर्क हेर्न सकिन्छ होइन यसरी के गर्न सकिन्छ तपाईँको रुटहरू हेर्न सकिन्छ ल रिडिस्ट्रिब्युसन गर्नु नबिर्सिने तपाईँको बिजिपी भएको कन्डिसनमा के हुँदैन रिडिस्ट्रिब्युट गर्नु पर्दैन तर अरू प्रोटोकलमा गर्नुपर्छ बिकज बाई डिफल्ट तपाईँको त्यो प्रोटोकलहरूले एक आपसमा कम्युनिकेसन गर्दैन र बिजिपी टु बिजिपी चाहिँ के गर्छ कम्युनिकेसन गर्छ सो त्यसमा चाहिँ प्रब्लम हुँदैन ल सो यसरी नै के हुन्छ तपाईँको एउटा कुनै पनि एमपिएलएसको थ्रुबाट चाहिँ युजिङ द भिआरएफ है यु क्यान सेपरेट योर कस्टमर ट्राफिक ल यो कस्टमर र कस्टमर के भयो सेपरेट भयो कि सो नो निड टु क्रिएट द भिपिएन अर समथिङ एल्स तपाईँले सेपरेट भिपिएनहरू क्रिएट गर्न आवश्यकता पर्दैन ल यो चाहिँ के भयो तपाईँको कम्प्लिट तपाईँको सर्भिस प्रोभाइडरको थ्रुबाटै तपाईँको ट्राफिक सेपरेटली गयो कि सो देयर इज नो एनी इस्यु अन ओभर हियर ल ट्राफिक चाहिँ के भएर जान्छ सेपरेट भएर जान्छ ल यु क्यान ट्रान्सफर फ्रम हियर जस्तै मैले के गरेँ तपाईँको R7बाट मेरो रुटलाई ट्रान्सफर गर्छु कहाँनिर 5मा ल कसरी जान्छ हेरौँ न क्लास राउट कसको लागि 192.168.5.1 कहाँबाट जाँदैछ एमपिएलएसको थ्रुबाट जाँदैछ हो नि होइन यदि एमपिएलएस नदेखियोस् भन्नु पऱ्यो भने के गर्न सकिन्छ के गर्न सक्नुहुन्छ एमपिएलएस नदेखियोस् भन्नु पऱ्यो भने नो पी राउटरमा गएर के भने एमपिएलएस सो नहोस् भन्नु पऱ्यो भने के भन्नुपर्छ नो आइपी एमपिएलएस नो एमपिएलएस आइपी प्रोपागेट टिटिएल गर्ने ल यति गरेपछि के गर्दैन उसले तपाईँलाई यो देखाउँदैन ल नो एमपिएलएस अस्तिकै हो नो एमपिएलएस आइपी प्रोपागेट टिटिएल सो फेरि म के गर्छु R7मा अघि सबै एस नम्बर आएको छ नि होइन फेरि गरेँ एकचोटि एकछिन टाइम लाग्छ ल हेर्नु त लेभल गयो 45सम्मको लेभल मात्रै देखाइरहेको छ ल के छ त सो यसरी के हुन्छ तपाईँको रिमुभ भएर जान्छ ल सो कम्युनिकेसन हुने भनेको एबोबाटै देखाउँछ होइन यो एमपिएलएसबाटै गएको देखाउँछ तर पनि के भयो तपाईँको ट्राफिक सेपरेटली जान्छ कि सो द्याट इज द बेस्ट वे ल सो यही हो एमपिएलएस बिजिपी